सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। आज मिति 2077 साल कार्तिक 5 गतेको दिन बुधबार बिहानको 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। सदाझैं धर्म देशना लिएर र देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुर यलबाट मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु आजको यस फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा। उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू विशेषतः हिजो हामीले विजयादशमी यानी शस्त्र अस्त्र परित्याग दिवस, वास्तवमा भन्ने हो भने विजयादशमी भनेको धम्म विजयादशमी भन्दाखेरि अझै उपयुक्त हुन्छ। कारण किन त भन्दाखेरि युद्धलाई बुद्धले जितेको दिन भन्नुपर्छ। शस्त्र अस्त्रको युद्धलाई मैत्री करुणा र प्रज्ञाको हतियारले जितेको दिन भन्नुपर्छ। त्यसैले बौद्ध साहित्य र पाली साहित्यहरूमा चाहिँ अहिंसा विजय यानी कि हिंसालाई अहिंसाले जितेको यानी विजय प्राप्त गरेको, असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय यानी कि पापमाथि धर्मको विजय, युद्धमाथि बुद्धको विजय जसो भन्दा पनि हुन्छ। तर ती सम्पूर्ण कुराहरू युद्धलाई त्यागेर बुद्धमा आउनु भनेको चाहिँ युद्ध भनेको शस्त्र अस्त्रबाट हुन्छ र मैत्री करुणा र प्रज्ञा भनेको बुद्धबाट हुन्छ। मैत्री करुणा र प्रज्ञा बुद्ध सँग जतिको त्यो मैत्री करुणा प्रज्ञा अरु कोसँग होला। त्यसैले हिजो हामीले अलिकति देशना गर्दा गर्दै प्राविधिक गडबडी भयो है, बीचमा टुङ्गिन गएको छ। सरसर्ती त मैले देशना गरिसकेको छु, यद्यपि मूल विषय अझै आइसकेको छैन कि अशोक महाराज एक किसिमले चन्दा शोक भएर उदय भएको थियो। आफ्ना 79 जना भाइहरूलाई हत्या गरेर, दाजुभाइहरूलाई हत्या गरेर राज्य सत्तामा उदय भएका अशोक महाराजले आफूमाथि विद्रोह गर्ने यानी कि विद्रोहीहरूलाई पनि सबैलाई तहस नहस पारेर दमन गरेर एउटा मगध राज्यमा आधिपत्य जमाएका थिए। जुन चन्द्रगुप्त मौर्यद्वारा प्रतिस्थापित त्यो एउटा चाहिँ मौर्यहरूको राज्य विस्तार गर्ने क्रममा तेस्रो पुस्ता चन्द्रगुप्त मौर्य पछि पाटलिपुत्र मगध राज्यमा बिन्दुसारले
राज्य गरेका थिए। त बिन्दुसारबाट जन्मेका हुन् यी अशोक। जुन अशोक हत्या हिंसाको मार्गबाट राज्य सत्ता प्राप्त गरेका राजा र अरूलाई नभइकन आफ्नै दाजुभाइ, त्यो पनि 1-2 जना होइन, 99 जनालाई हत्या गरेर राजाको रूपमा उदय भएका र आफ्नो मगध राज्यमा पनि पूर्ण रूपमा विद्रोहीहरूलाई दमन गरेर चाहे मार्नु परोस् चाहे चाहिँ जेसुकै गर्नु परोस्, जसले आफ्नो दाजुभाइलाई हत्या गर्न सक्छ भने अरूलाई उसले बाँकी राख्छ भन्ने कुनै पनि गुन्जाइस हुँदैन। त्यति रगतसँग खेलेको, त्यति शस्त्र अस्त्रसँग खेलेको त्यो अशोक महाराज। त त्यसपछि आफ्नो राज्यमा मात्रै आफ्नो पकड जमाएर सन्तुष्ट हुन सकेन। त उसले के सोचे त भन्दाखेरि अन्य कमजोर या बलिया जोसुकै हुन् राज्यहरूमाथि पनि हमला गरेर शस्त्र अस्त्रको बलमा अरू राज्यहरूमाथि पनि पकड जमाउने र राज्य विस्तारको क्रममा अशोक महाराजले कयौं युद्धहरू लडे। त अशोक महाराज युद्धमा पनि निपुण भएकै कारणले गर्दाखेरि अशोक महाराजले थुप्रै राज्यहरू जिते। आफ्नो राज्यमा समावेश गर्न सफल भए। त राज्य विस्तारको क्रममा नै उसले कयौं मान्छेहरूको हत्या हिंसा नरसंहार गरिसकेका छन्। त अन्तिम एउटा युद्ध लडेको थियो, जुन युद्ध अशोक महाराजको जीवनको अन्तिम युद्ध थियो। त्यही अन्तिम युद्धबाट अशोक महाराजको जीवनको मोडै चेन्ज भयो, यू टर्न। त कलिङ्ग युद्धमा हिजो मैले अलिकति व्याख्या गरिसके, तपाईहरुले चाहिँ पहिलाको हिजोको पार्ट 1 भनौं न अहिलेलाई, हैन भाग 1 त्यो पनि तपाईहरुले चाहिँ सुन्दाखेरि हुन्छ। कलिङ्ग युद्धमा लाखौं हत्या भयो, हिंसा भयो, लाखौं लाख घाइते भए। अब हुन त 1 लाख मरे भनेर लेखेको, ठ्याक्कै 1 लाख त नहोला हैन, तैपनि लाखौं के। अब बन्दी बनाएका मात्र 1.5 लाख भनेर भनेको छ टोकेर पनि कहीँ कहीँ, हैन इतिहासको कुराहरू हो। तर लाखौं के लाखौं घाइते भएका, लाखौं मरेका, लाखौं भन्दा बढी बन्दी बनाएका, लाखौं भन्दा बढी युद्धमा प्रयोग भएका चाहिँ हात्ती घोडाहरू हजारौं हजार। त्यसरी हेर्दाखेरि त्यो युद्ध भूमि लासको एउटा चाहिँ मरुभूमि जस्तो। कलिङ्ग युद्धमा विभत्सपूर्ण अवस्था अशोक महाराजले आफ्नै आँखाले देखे। त त्यसरी धेरै युद्धहरू लडे, तर ती युद्धहरूमा अशोक महाराजले त्यस्तो हत्या हिंसा, त्यस्तो लास, हैन त्यस्तो घाइते, त्यस्तो चिच्याहट चित्कार, बच्चादेखि वृद्धसम्म, महिलादेखि पुरुषसम्म, त्यस्तो अवस्था अरू युद्धहरूमा अशोक महाराजले पनि देखेको थिएन। हुन त युद्धमा लड्दाखेरि मान्छेहरू मरेको त कयौं देखे होला, तर यो कलिङ्ग युद्धमा चाहिँ अलिकति सीमा भन्दा पनि बढी हत्या हिंसा भयो, जसको कारणले गर्दाखेरि त्यो रगत, त्यो लास, त्यो चित्कार अशोक महाराजको जीवनमा एउटा मोड बन्यो। त्यो दृश्य देख्दाखेरि राजा अशोक महाराजलाई स्वयं अशोक महाराजलाई पनि मनमा वैराग्य उत्पन्न भयो, मनै विरक्त भयो। ओहो, एउटा मेरो निर्णयको कारणले गर्दाखेरि
मेरो एउटा चाहनाले गर्दाखेरि, मेरो एउटा महत्वाकांक्षाले गर्दाखेरि आज कति मान्छेहरूको जीवन चाहिँ तहस नहस भए, कति रगत बगे, कति चित्कार सुन्नु पर्यो। ती चित्कारहरू यसरी कानमा चाहिँ गुन्जियो कि मानव ती चित्कारहरू सबै जम्मा भएर कानै भित्र पसिरहेको जस्तो। ती लासहरू, रगतहरू, ती चाहिँ दृश्यहरू मानव आँखाकै भित्र नै बसेको जस्तो। मनमा त शान्ति मिलेन। ओहो, मैले त गर्नै नहुने काम पो गरे कि भन्ने जस्तो मनमा चाहिँ मन विरक्त भयो कि। त अशोक महाराजले सोचेको थियो कि यो युद्ध जितिसकेपछि सारा जम्बुद्वीपको एक छत्र राजा भइसकेपछि, सम्राट होइन भए, त्यो पनि जिते पनि भए पनि, तर शान्ति मिलेन, आनन्द मिलेन, सुख मिलेन। प्राप्तिमा सुख हुन्छ भन्छन् नि, त प्राप्तिमा भन्दा त त्यागमा पो सुख छ। त उसले त्याग्नै नसकेको कारणले गर्दाखेरि सुख र शान्ति उसले पाएन। संग्राम जिते होला तर आफूसँग हारे, हैन? यो युद्धपछि सुख शान्ति पाउला भन्ठानेको त सुख शान्ति र आनन्दको साथो डर, त्रास र भय उत्पन्न हुन थाले। यत्रो मान्छेहरूलाई मैले मारे, मेरो कारण यत्रो मरे युद्धमा, कतै मलाई पनि अब कसैले मार्ने हो कि, मेरो जीवनको पनि अब ठेगान भएन। डर त थियो नि, कोही व्यक्तिहरू अगाडि आउँदाखेरि त्रास हुन्थ्यो, केही होला कि भन्ने भय हुन्थ्यो। रातो दिन त्यही युद्धको त्यो लासका दृश्यहरू, त्यो घाइतेका दृश्यहरू, त्यो चिच्याहतहरू गुन्जायमान भइरहने, गुन्जिरहने के कानमा। त आकुल व्याकुल अवस्था थियो अशोक महाराजलाई। किन त भन्दाखेरि जिन्दगीमा कहिले विश्रामै नगरिकन अशोक महाराजले आफ्नो शस्त्र अस्त्रको बलमा आफन्तहरूलाई पनि तहस नहस पारे, विरोधीहरूलाई पनि तहस नहस पारे र अन्य राष्ट्रहरूका सारा सैनिकहरूलाई पनि तहस नहस पारेर चाहिँ जम्बुद्वीप भरि एक छत्र राज गरे। सम्राट त बने, कयौं संग्रामहरू त जिते, तर आफूसँग हारे। सुख शान्ति र आनन्द पाउँछ भने, तर सुख र शान्ति र आनन्दको साथ डर, त्रास र भय पाए। हरेक व्यक्तिहरूमाथि शंका उत्पन्न थाले। आफैले पालिरहेका, आफ्नै विश्वासी भनेका सेनाहरूसँग पनि त्रसित हुन थाले। उसैले मारिदियो भने के गर्नु? जीवन यापन गर्नको निमित्त आहार विहारको क्रममा आहार विहारहरू पस्किन आउने व्यक्तिहरूप्रति पनि शंका उत्पन्न थाले। यही व्यक्तिहरूले आहार विहारमा मलाई विष राखेर खुवायो भने उनीहरूमाथि पनि शंका राखेर उनीहरूप्रति पनि त्रसित हुनु पर्यो, भय लिनु पर्यो। सुनको पकरी, सुनको जुत्ता, सुनको थाली, सुनको खाट, के मात्र छैन। जम्बुद्वीप भरि आफूले जुन वचन बोल्यो त्यही हुन्छ। राजाले यसो गर भनेपछि त्यसै हुन्छ। राजाहरूको त्यो शक्ति भनेको त्यस्तो हुन्छ, सम्राट भनेको त्यस्तो। राजाहरूको पनि राजा, तर आफ्नो जीवनमा भने उसले अधिकार जमाउन सकेन, संसारभरि अधिकार जमाउनु पाए। साराका सारा संग्रामहरू जिते, आफूसँग हारे।
साराका सारा संसारलाई चाहिँ आफ्नो अधीनमा पारे, तर आफ्नो जीवन भने आफ्नो अधीनमै छैन। सुत्न सकेको होइन, खान सकेको होइन, शान्तसँग बस्न सकेको होइन, मनलाई चाहिँ संयम बनाउन सकेको होइन। हरेक व्यक्तिहरू अगाडि आयो भने त्रसित हुन्छ, डर हुन्छ, त्रास हुन्छ, उसैले मलाई मार्ने पो हो कि, मेरो जीवन पनि यही सकाइदिने पो हो कि। सुनको खाट भएर के गर्ने, निन्द्रा छैन। सुनको थालीमा खाएर के गर्ने, घाँटीमा चाहिँ छिर्दैन। सुनकै पकौडी लाए पनि के गर्ने, सुनकै जुत्ता लगाएर पनि के गर्ने, छैन, सुख शान्ति छैन। किन त भन्दाखेरि हत्या हिंसाबाट तपाईले कुनै पनि प्रकारले सुख र शान्ति र आनन्द प्राप्त गर्न चाहना राखेर तपाईले त्यस्ता कार्य गर्नुहुन्छ भने तपाई उल्टो मार्गमा हिँडिरहनु भएको छ। सुख शान्तिको मार्ग अलग्गै छ र यो हत्या हिंसाको परिणाम अलग्गै छ। यसैले सुख शान्ति र आनन्दको लागि कसैले हत्या हिंसाको मार्ग रोज्छन् भने ती व्यक्तिहरूलाई त म त मूर्खै भन्छु। हत्या हिंसाबाट सुख र शान्ति र आनन्द प्राप्त हुन्छ भन्ने मानसिकता त अहिलेको यो समयमा त हामीले चाहिँ परिणाम पनि हेरिसकेको कारणले त प्रष्टै बुझ्नुपर्ने हो, हत्या हिंसाबाट भनेको शान्ति त पाउँदै पाउँदैन, आनन्द त पाउँदैन, सुख र पाउँदैन। हत्या हिंसा भनेको त दुःख, अशान्ति र पीडा भय त्रासको चाहिँ बीज हो, त्यो बिउ हो। त्यो यो जन्ममा मात्र होइन, हरेक जन्ममा पनि तपाईको त्यो छाया जस्तै त्यसरी पछि पछि लागेर तपाईको जीवनमा भय, त्रास र डर, अशान्ति, दुःख, पीडा, शोक सृजना गर्नको निमित्त छाया जस्तै पछि पछि लागेर आउँछ। अहिंसाको मार्ग नै रोज्नुपर्छ, सत्यको मार्गमा नै हिँड्नुपर्छ, न्यायको जीवन नै हामीले जिउनुपर्छ। नत्र भने यो अशोक महाराजलाई के कमी थियो, किन शान्ति पाएन, किन सुख पाएन, किन आनन्द पाएन, के छैन, धन छैन, शक्ति छैन, राष्ट्र छैन, सम्राट हो, उसको अधिकार छैन, उसको पहुँच छैन, नाम छैन, दाम छैन, काम छैन, के छैन, सबै चीज उसले प्राप्त गरे आफ्नो शस्त्र अस्त्रको बलमा। जुन चीज प्राप्तिको लागि उसले शस्त्र अस्त्र प्रयोग गरेर सारालाई अधीनमा राखे, तर जुन चीज इच्छा आकांक्षा गरेर त्यो शस्त्र अस्त्र चलाए, अन्तस परिणाम त शून्य भयो त। जुन चीज प्राप्तिको लागि शस्त्र अस्त्र चलाए, त्यहाँबाट त्यो प्राप्तिको लागि चलाएको त्यो विषयवस्तु प्राप्त भएन भने त त्यो शस्त्र अस्त्र चलाएको जुन हिंसाको मार्ग छ त्यो त बेकार गयो, त्यो त व्यर्थको भयो नि त। तर कयौंको ज्यान गइसकेपछि त्यस्ता मार्गले ओहो मैले त पहिला चाहिँ यसरी नराम्रो काम गर्न पुगेछु भनेर अहिले पश्चाताप गर्दैमा त्यसको फल आउँदैन भन्ने होइन, कयौंको ज्यान गयो त। मरेर जानेहरूलाई पनि दुःख, बाँचिरहेकाहरूलाई पनि दुःख, र भविष्यमा पनि त्यसको परिणाम भोग्नु पर्दाखेरि पनि दुःख। ए बाबा, त्यस्तो चाहिँ अतीत, वर्तमान र भविष्यको लागि दुःखै दुःखको त्यो बिउ रोपेर अशोक महाराजले गर्न खोजे के त अशोक महाराज जम्बूद्वीप सारा चाहिँ आफ्नो अधीनमा पारिसकेपछि अब युद्ध गर्नुपर्ने र छैन, नपाएसम्म पाउने इच्छा, पाएपछि त के न के। हामी सबैलाई त्यस्तै भइरहेको हुन्छ कि कुनै पनि चिज
नपाउनुसम्म चाहिँ त्यो पाटा पाउँदाखेरि चाहिँ साह्रै खुसी होला जस्तो लाग्ने मात्रै हो वास्तवमा। तर त्यो एकचोटि पाएर हेर्नुहोस् त, तपाईँलाई प्राप्ति गरिसकेपछि त त्यसको अर्थ मूल्य मान्यता पनि के पनि हुँदैन। त अशोक महाराजलाई पनि यस्तै भयो, संसार जिते पनि आफूसँग हारे। अशोक महाराज हारे। हिजो हामीले चाहिँ यसरीसम्म तपाईहरुले चाहिँ देशनाको क्रममा हामीले यतिसम्म सकाएको भन्ने अब भन्नु पर्ला नि। अब दरबारमा बस्दाखेरि पनि शान्ति थिएन, हिरामोती जवाहरलालको वस्त्र लगाए पनि शान्ति थिएन, आहार विहार सुनकै थालीमा खाए पनि आनन्द छैन, सेना कक्ष सुनै सुनको भए पनि आराम छैन हैन। त्यसपछि चाहिँ मनमा पश्चाताप भन्नु पर्यो। मन चाहिँ विरक्त भएर, मन आकुल व्याकुल भएर एक दिन राजदरबारको अब झ्यालमै भनौं न, बरन्डाको झ्यालमा बसेर मनमा कुरा खेलाएर बसे। ओहो, मैले नजितेको युद्धहरू के छ? सारा संग्रामहरू पनि जिती, तर आफूसँग हारे। खोइ त मलाई सुख, खोइ त मलाई शान्ति, खोइ त मलाई आनन्द। शीतल मन हुनुपर्ने हो नि, मन त पटपटी पोलिरहेको छ, ताप राप वृद्धि भइरहेको छ। कसरी शान्ति हुन्छ होला? कयौं दाजुभाइ हत्या गरे, कयौं जनताहरूलाई मारे, कयौं युद्धहरूमा कयौं योद्धाहरूलाई चाहिँ मैले चाहिँ रगतको फला बगाए। दृश्य आइरहेको छ, कानमा त्यो स्वरहरू गुन्जिरहेको छ। त्यसरी मनमा चाहिँ विरक्त भावले अशोक महाराज एक दिन दरबारको बरन्दाको छ्यालमा त्यसरी बसेर टोलाइरहँदाखेरि राजदरबारको प्राङ्गणबाटै देखिने किसिमले एकजना शान्त शीतल सुखी 7 वर्षको एउटा सामान्य खाली खुट्टा, शिरमा केश छैन, शरीरमा चाहिँ गेरुवा वस्त्र मात्रै छ, हातमा पात्र एउटा छ। हेर्नुस् त, मैले व्याख्या गर्न खोजे है, भन्न त एउटा सामनेर भने पनि पुग्छ, अलिकति व्याख्या गरेर राख्नु मजा हुन्छ नि हैन। पाउमा जुत्ता छैन, शिरमा केश पनि छैन, शरीरमा मात्र एउटा गेरुवा वस्त्र, हातमा पात्र लिएको छ। मुहार भने प्रसन्न शीतल आनन्द, दुःख भनेको केही पनि छैन। कहीं उल्लेख पनि छ अरहन्त भइसकेका सामने। राजाले देखे, ओहो, त्यो सामनेको मुहारमा हेरेको के हामी मान्छेहरूलाई हेर्दाखेरि फर्स्ट हैन, प्रथम हैन, पहिलो पल्ट त मुहारमा हेर्छ नि, ठ्वाक्क हेर्छ नि। त्यही भएर त मान्छेहरूले मुहारहरू सबै राम्रो पारेर बस्ने त होला नि, किनभने मान्छेले हेर्दैन मुहारमा। तपाईको यो मुहार भनेको चाहिँ छ नि, यो मनको ऐना हो के। तपाईको मन कस्तो छ भन्ने कुरा त अनुहारैमा थाहा हुन्छ के, यो मुखबाटै थाहा हुन्छ के। अब मेरो अनुहार हेर्नुहोस् न, मेरो मन कस्तो छ होला अनुमान गर्न सक्नुहुन्छ तपाईहरु? गर्ला नि, कहीँ अनुमान भनेको त हुन्छ नि। किसानहरूले आकाशमा हेरेर चाहिँ पानी पर्छ, घाम लाग्छ, आज चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, सबै थाहा छ किसानहरूलाई। अनुभवले के, त्यो अनुभवले, अध्ययन र अनुभव भनेको दुईटै चीज हामीमा भयो भने त अझै उत्कृष्ट। हामीलाई पनि धेरै थाहा छ नि, कोही मान्छे रिसायो भने अनुहार देखेर थाहा हुन्छ, फल्ना मान्छे रिसाए जस्तो हुन्छ नि हामी।
कोही मान्छे खुसी भयो भने अनुहारबाट थाहा हुन्छ नि। अलिअलि त हामीलाई पनि थाहा छ नि। अब अध्ययन र अभ्यास भयो भने कति थाहा हुन्छ होला, होइन? त अशोक महाराजले त्यो सामनेरलाई अनुहारमा हेरेपछि अनुहारमा त चाहिँ कस्तो त भन्दाखेरि शीतल छ, शान्त छ। ओहो, उसको मन त आकुल व्याकुल भइरहेको छ यता भने सामनेर जसको शिरमा केसै छैन, जसको खुट्टामा जुत्तै छैन, जिउमा एउटा चाहिँ गेरुवा वस्त्र छ, पहिलो गेरुवा वस्त्र, हातमा त पात्र लिएर बसेको छ। त राजाले सोचे, तर उसको अनुहारमा शीतलता छ, खुसी छ, आनन्द छ, सुख छ मारामार। राजाले के विचार गरे त भन्दाखेरि मेरो शिरमा सुनको पकडी छ, मेरो खुट्टामा सुनको जुत्ता छ, जिउभरि त मेरो के छ, हिरा मोती ज्वारलाल पन्नाहरू जडित मेरो वस्त्र छ, मेरो हातमा त यो जम्बुद्वीप छ। के छ? जम्बुद्वीप छ। त यो सामने त एक्लै छ, म त यो जम्बुद्वीपको राजा भनेपछि आसे पासे सैनिक लाखौं लाख सैनिक छ मसँग। तर यो सामनेर जो छ शिरमा केसै छैन, मेरो त पकडी छ, उसको त जुत्तामा खुट्टै होइन, खुट्टामा जुत्तै छैन, मेरो त खुट्टामा त सुनको जुत्ता छ बा, उसको शरीरमा त तपाईँको चाहिँ गेरुवा वस्त्र, मेरो त चाहिँ हिरा मोती ज्वारलाल पन्ना। ओहो, तर उसको मुहारमा शीतलता छ, उसको मुहारमा सुख र शान्ति छ, आनन्द छ, प्रीति छ। मेरो मेरो मुहार हेर्नुहोस् त अहिले के भइरहेको छ। मनै अशान्ति भइसकेपछि मुहारमा त्यो शीतलता देखिँदैन। होइन, अब त्यो सामनेरमा के पनि छैन। यो यो चाहिँ मंश चक्षुले हेर्दाखेरि, तर उसको चाहिँ भित्री मनबाट हेर्दाखेरि सबै ठोक छ त फेरि। त यतापट्टि अशोक महाराजलाई हेर्नुहोस्, अशोक महाराजसँग यो मंश चक्षुले हेर्यो भने नभएको चिज के पनि छैन, के पनि छैन अरूले हेर्दाखेरि। तर अशोक महाराजको आफैले आफूलाई हेर्दाखेरि त आफू त फुस्लु, फुस्लु भने कस्तो, बेअर्थको, बेस्वादको, बेसारको, रित्तो भनेको फुस्लु भने। अब फुस्लु मान्छे, फुस्लु मन के खाम। त अशोक महाराजलाई त अचम्म भयो, बाबा मसँग यत्रो वैभव भएर पनि मेरो मन चाहिँ शान्त छैन, आनन्दित छैन, खुसी छैन। त यो सामान्य शिरमा केस नभएको, खुट्टामा जुत्ता खुट्टामा जुत्ता नभएको, कति शान्त, कति शीतल। केही न केही यो मान्छेसँग चाहिँ खुसी हुने, केही न केही चाहिँ शान्ति मिल्ने, आनन्दित मिल्ने यस्ता व्यक्तिसँग चाहिँ कुनै न कुनै सूत्र त हुनुपर्छ, कुनै न कुनै यस्ता व्यक्तिहरूको त सँग त मार्ग हुनुपर्छ। नभए यो मान्छेसँग के पनि छैन, तर यति खुसी भएर बस्न सक्नुको कारण के? उत्सुकता जागे अशोक महाराजलाई। किन त भन्दाखेरि उसले चाहेको त सुख र शान्ति र आनन्द हो नि त। शस्त्र अस्त्र चलाएर उसले कयौं हिंसा हत्या गरे, सम्राट बने, जम्बुद्वीप आफ्नो अधीनमा पारे, खोइ त सुख, खोइ त शान्ति, खोइ त आनन्द। त यो सामने जो छ के पनि छैन, तर सबै थोक छ। यो प्रभुजित भने यस्तो हो के पनि छैन तर सबै थोक छ, मसँग पनि के पनि छैन तर सबै थोक छ के, आनन्द हुने के। जिउँदाखेरि त्यसरी पो जिउनु पर्छ त, होइन? तपाईहरु पनि प्राप्तिमा नदौडिनुस्। फेरि अशोक महाराज जस्तो फेरि चाहिँ के भन्छ यो नकुटिया चुनाचुनी मालिक, नकुटिया चुनाचुनी भन्ने थाहा छ नि तपाईहरुलाई, हैन? पुरपुरोमा हात राखेर लौ न म के गरौँ, म कसो गरौँ, शान्ति कहाँबाट पाउँछ? त अशोक महाराजले पक्कै योसँग सूत्र हुनुपर्छ, पक्कै योसँग चाहिँ यस्तो सुख शान्तिको मार्ग हुनुपर्छ, पक्कै यो मान्छेले सुख शान्ति पाएकै छ, नत्र भने यसको अनुहार यति शीतल शान्त र सुन्दर हुँदै हुँदैन।
बोलाऊ। अशोक महाराजले आदेश दिए, राजपुरुषलाई भन्नु पर्यो। अब गएर त्यो पुरुषले चाहिँ त्यो शान्त दान्त पूर्वक आइरहेको 7 वर्षको भने 7 वर्षको तपाईको ठुलो मान्छे पनि होइन के त्यो 7 वर्षको त्यो सामनेर हो, त्यो सामनेर हो। त्यसपछि राजाले बोलाएपछि नजाउँ पनि कसरी गए। न भिक्षा लिन आएको मान्छे न भिक्षा दिन्छ कि बिहान भिक्षा लिन आएको त्यो चाहिँ अब सामेरहरूले त पात्रमा कसैले भरिदिन्छ कि उसलाई त सुख दिनु पर्यो, शान्ति दिनु, आशीर्वाद दिनु पर्यो। जसले निमन्त्रणा गरे पनि जानुपर्छ। त राजाले निमन्त्रणा गरेपछि नजाने त पुरै सवालै उठ्दैन। त राजा चाहिँ त्यो सामनेरलाई बोलाऊ भनेर चाहिँ बसिरहेको छ राज दरबारमा, हैन? सामनेर पनि आए दरबारमा, राजा पनि प्रतीक्षामा। राजा त पहिल्यै प्रभाव थियो, टाढैबाट हेर्दाखेरि त प्रभावित भएको त्यो अशोक महाराज जब राज दरबारमा आए, ओहो, त्यो अशोक महाराजले त थाम्नै सकेन। यति शीतल, यति शान्त, यति सुन्दर भनौँ न, अब मैत्री युक्त व्यक्ति त ओहो, धन्य बाबा धन्य, मैले कहिले पाउने यस्तो भनेर सिंहासनबाट ओर्लेर चाहिँ त्यो सामनेरलाई त्यो अशोक महाराजले कसैलाई त्यसरी चाहिँ सिंहासनबाट ओर्लेर चाहिँ स्वागत गर्न आउँदैन। उसले स्वागत गर्न आउनुपर्ने यो संसारमा को छ? कोही पनि छैन। त सामनेर राजदरबारको त्यो द्वारमा आउँदाखेरि अशोक महाराजले चाहिँ सामनेरको त्यो प्रभाव, त्यो त्यस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ आफूसँग नभएको चिज कसैसँग भयो भने त्यसलाई चाहिँ मान गरौँ, सम्मान गरौँ। हुन्छ सही मान्छेको चाहिँ अब त्यस्तै बाङ्गो टिङ्गो मान्छेको मनको कुरा गर्ने हो भने आफूसँग नभएको अरूसँग भयो भने ईर्ष्या हुन्छ, दा हुन्छ, मन काटकाट हुन्छ नि। तर अहिले चाहिँ अशोक महाराजको मन चाहिँ अलिकति परिवर्तन भइसकेको छ। कहाँबाट? कलिङ्ग युद्धबाट विरक्त भइरहेको छ के। उसले ठानिसकेको छ म आफैले आफैसँग जित्न सकेन, म हारेँ। संग्राम जितेँ तर आफूसँग हारेँ। सुख शान्ति पाउने भनेर त्यत्रो मैले चाहिँ शस्त्र अस्त्र चलाएर हिंसाको मार्ग रोजेँ तर पाएन। त यो सामनेर पायो। स्वागत गर्न गए अशोक महाराज, हात जोडेर भने अब चाहिँ उसको कोमल भयो कि कोमलता नै तपाईको श्रेष्ठताको चिन्ह हो कि। जति कोमल भएर आउँछ मान्छेहरू त्यति त्यो मान्छे श्रेष्ठ बन्न सक्छ कि। जति मान्छे कडा बन्छ, जति मान्छे के भन्ने अब त्यो कोमलता भन्नेको हुँदैन, त्यति मान्छे त्यति डुब्छ कि, भाचिन्छ कि। त अशोक महाराजले सामनेरलाई श्रमण आउनुस्, अशोक महाराजको दरबारमा तपाईलाई स्वागत छ। उपयुक्त स्थान रोजेर बस्नुस्। कहाँ बस्ने? बस्नुस् तपाईँ उपयुक्त स्थान, तपाईको आसन उपयुक्त कहाँ छ त्यहीँ बस्नुस्। अब अशोक महाराजले त अब श्रमणहरूसँग संगत गरेकै छैन, श्रमणहरूको विधि विधान थाहै छैन, हैन? तपाईलाई जहाँ उपयुक्त छ आसन रोजेर बस्नुस्। श्रमण कति वर्षको? 7 वर्ष। अशोक महाराज त सम्राट हो, त्यति कोमल भन्न सकेको भनेको मतलब अब उसमा केही परिवर्तन हुँदैछ, त्यसको चिन्ह हो त्यो। तपाईमा पनि त्यसरी कोमलता सुरु भयो भने तपाईको जीवनमा ठुलै फन्को मार्दैछ जिन्दगीले। यति कुरा याद गर्नुपर्छ। तपाईमा कडापन यानी घमण्ड मान अभिमान आयो भने पनि
तपाईको त्यो घमण्ड र अभिमानले तपाईको जिन्दगीमा ठुलै अब विनाश निम्त्याउँछ, त्यसको संकेत हो त्यो। घमण्ड र अभिमानले तपाईको विनाश निम्त्याउँछ। श्रद्धा र कोमलताले तपाईको जीवनमा श्रेष्ठता निम्त्याउँछ। तर सामनेरले राजाको आग्रह अनुसार, श्रमण धर्म अनुसार अब उ त उल्लेख भएको छ कतै अरन्त भइसकेको भने, लोभ द्वेष मोह भनेको त फित्तिकै नभइसकेको भने, त सामनेरले राजाको आग्रहलाई स्वीकार्दै अवश्य महाराज म उपयुक्त आसन रोजेर अवश्य स्थान ग्रहण गर्नेछु भनेर अशोक महाराजको त्यो सिंहासन वरिपरि त कयौं आसनहरू छन् त बस्ने, त्यसैले त बस्नु भन्नुभएको होला। त त्यो सामनेर त सुरु गई यसो उसो हेरे, त्यो आसनहरू मध्येमा सबभन्दा उपयुक्त आसन उसले कुन चाहिँ रोजे त भन्दाखेरि जुन अशोक महाराज सम्राट विराजमान हुने सिंहासन छ, त्यसै सिंहासनमा गएर 7 वर्षको त्यो सामनेर त अशोक महाराजको सिंहासनमा मजाले शान्त दान्त सम्यकपूर्वक बसे त। सारा दरबारकार त्यहाँ राजकर्मचारी अमात्य मन्त्रीहरू सेनाहरू त छक्क। अब के गर्ने होला यो अशोक महाराजले बाबा, त्यही सिंहासनको लागि त उसले यति हतियार चलाए, हिंसाको मार्ग रोजे, शस्त्र अस्त्रको बल प्रयोग गरे। अब ऊ बस्ने चाहिँ अब महाराज बस्ने यस्तो सिंहासनमा एउटा सामनेर बसेको छ, अब के हुने होला, त्यहाँको माहौलै अर्कै भयो। त अशोक महाराजले यसो हेरे त अचम्म भयो। अशोक महाराजले अचम्म भएको, जम्मा 7 वर्षको त्यो सामनेर अशोक महाराजको त्यो राज सिंहासनमा कसैले आँखाले सिधा पनि हेर्न सक्दैन। बस्ने त कुरै छाड्नुस् न, सिधा पनि हेर्न सक्दैन। मेरो सिंहासनमा आँखा गाडेको भनेर चाहिँ शस्त्र अस्त्र प्रहार गरेर उसको शिर छिनालिन्थ्यो, त्यस्तो डर हुन्थ्यो के त्यहाँको मान्छेहरूले। किन त भन्दाखेरि त्यस्ता राज सिंहासनहरूको लागि त उसले युद्ध गरेर चाहिँ राजाहरूलाई चाहिँ आफ्नो अधीनमा पारेको। अब उसको आफ्नो सिंहासनलाई चाहिँ कसैले नजर लगायो भने त उसको त ज्यानको खतरा हुन्छ नि त। अशोक महाराजले सोचे जसको राज सिंहासनमा कसैले आँखासम्म गाड्न सक्दैन, नजिकसम्म पनि आउन डराउँदो छ, त्यस्तो राज सिंहासनमा यो 7 वर्षको यो सामनेर कति आँतिलो, कति निडर सरासर गएर चाहिँ राज सिंहासनमा चाहिँ राजा जस्तो बस्छ त बा। प्रभुजित श्रमण भनेको त राजा भन्दा ठुलो। म त पहिला चाहिँ साथीहरूलाई भन्थे म त प्रधानमन्त्री बन्छु भन्थे, त्यति बेला प्रधानमन्त्री सबभन्दा ठुलो जस्तो, पछि त राजै भन्नुपर्छ क्या हौ, राजै ठुलो भनेको त पछि त थाहा पाएँ राजा भन्दा त भिक्षु नै ठुलो रहेछ त भनेर, अनि म त भिक्षु भएँ। म राजा भन्दा ठुलो रहेछ, राजाले वन्दना गर्नुपर्ने रहेछ। ल दिपेन्द्र महाराज आएर त्यहाँ बुमतीमा त्यो बिहार त्यो उद्घाटन गर्न आउँदाखेरि त दिपेन्द्र सरकारले त यसरी हात जोडेको भिक्षुहरूलाई त, ल ओहो यो त राजकुमार भन्दा पनि ठुलो हो त। ओहो त्यसो भए त भिक्षु बन्ने नि, किन यो सानो तिनो बनिरहने, भिक्षु बन्ने भनेको मनमा आयो कि भिक्षु भने म त, त्यो बेग्लै कुरा भयो। त अशोक महाराजले चाहिँ अहिले त्यो परिस्थितिमा कसैले त्यो सिंहासनमा त्यसरी बसेको भए 1 सेकेन्ड पनि उसको ज्यान बचिँदैन थियो, कसैले आँट पनि गर्दैन थियो। तर सानो यो सामनेरले आँट गर्दाखेरि अशोकको मनमा के भयो त भन्दाखेरि ओहो यो सामनेर त
निर्भीक रहेछ, ज्यानको माया पनि छैन, मर्नेसँग डर पनि छैन। क्या फुर्तीका साथ यो बस्यो भने त बाबा, म पनि यो सिंहासनमा यसरी फुर्तीका साथ निर्भय भएर म बस्न पाएको छैन। किन त भन्दाखेरि त्यो राजालाई पनि त डर हुन्छ नि, आफ्नो आसन कसैले लिएला कि भन्ने डर हुन्छ। तर सामने त बसेको छ बाबा, क्या मजा भने। मलाई त यो दृश्य हेरेपछि मलाई त यो दृश्य चाहिँ मैले अब फिल्ममा त हेरेको छैन होइन, कहीँ कहीँ त, तर चाहिँ मलाई यो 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 चाहिँ आफूले कथा भन्दाखेरि जहाँ जहाँ भन्छु त्यो दृश्य मलाई साह्रै मनपर्छ, साह्रै मनपर्छ। सबैको सबैको श्वास प्रश्वास रोकिरहेको छ त्यहाँ त्यो राजमहलमा। अशोक महाराजले कुन बेला चाहिँ आफ्नो हात चाहिँ आफ्नो तरवारमा हतियारमा त्यो उसले चाहिँ त्यो समाउँछ र त्यो निकालेर त्यो सामनेलाई काट्छ, ठेगान छैन त्यहाँ। त्यस्तो माहौल थियो। त अशोक महाराजलाई पनि लागेको थियो ज्यानको कुनै माया छैन, डर त्रास भए यो सामनेसँग छैन बाबा। यति निर्भीक व्यक्ति त मैले यत्रो युद्ध लडे, यत्रो चाहिँ जम्बुद्वीप भरि मैले हेरे, यस्तो निर्भीक मान्छे मैले अहिलेसम्म भेटेको छैन। यो सामान्यसँग कुनै न कुनै त्यस्तो भयरहित हुने, त्रास रहित हुने, डर रहित हुने पक्कै पनि योसँग सूत्र छ। अघि चाहिँ हेर्दाखेरि त्यो दरबारबाट झ्यालबाट हेर्दाखेरि उसले चाहिँ के सोचेको थियो अशोक महाराजले भन्दाखेरि योसँग सुख र शान्ति र आनन्द पाउने सूत्र छ भन्ने पनि उसले चाहिँ अनुमान गरेको। अहिले चाहिँ त्यो अवस्था देखिसकेपछि यो सामान्यसँग डर त्रास भए रहित हुने सूत्र पनि योसँग छ। त अशोक महाराज ती दुईटै चिज चाहिएको छ। फेरि सुख शान्ति र आनन्द पनि चाहिएको छ, डर त्रास भएबाट मुक्त हुनु पनि त्यो चाहिएको छ नि त। त अशोक महाराजले त्यो दुईटै कुरा कसैले दिन सकेन। यद्यपि त्यो जम्बुद्वीपको राजाहरूको पनि राजा सम्राट अशोकले आफैले पनि आफैलाई दिन सकेन। त उसले चाहिँ त्यो सामनेरसँग देखे भने, सामनेरसँग देखे हात चाहिँ तलवारमा उसले लगेन, हात चाहिँ के गरे, यसरी जोरे। ओहो हो, सिंहासनमा बसिरहेको त्यो सामनेरको अगाडि गएर घोडाले टेकेर हात जोडेर भन्थे, मैले तपाईलाई भने कि तपाईले आसन, उपयुक्त आसन रोजेर तपाईँ बस्नुस्। त यो दरबारमा उपयुक्त आसन तपाईले अशोक महाराज यानी कि सम्राट अशोकको सिंहासन तपाईले रोज्नुभयो। यो सिंहासनमा कसैले नजर पनि लाउन सक्दैन, नजिक मुनसम्म आउन सक्दैन, कारण डर त्रास भयो। के तपाईसँग डर त्रास भयो भन्ने छैन? तपाईले मजाले बस्नुभयो। त सामनेरको उत्तर के थियो? मान्छे मरिसके जन्मिसकेपछि एक दिन त मर्नुपर्छ, यो डर त्रास भए लिएर के बाँच्नु? मलाई त डर त्रास भए के पनि लागेन। तपाईले उपयुक्त चाहिँ चीज चाहिँ रोज्नुहोस् भन्यो, मैले त उपयुक्त चीज यही देखेँ, यही बसेँ। ओहो हो, त्यो अशोक महाराजको मन शीतल हुँदै गइरहेको है, त्यो सामनेसँग भेट्दाखेरि, देख्दाखेरि, अब बोल्दाखेरि। हेर्नुहोस् है, त सामनेरसँगको त्यो संवादपछि राजाको मन बिस्तारै शीतल शीतल भएर जाँदाखेरि चाहिँ अब चाहिँ त्यो के भन्छ, अशोक महाराजले हात जोडेर भन्थे,
मलाई तपाईले कृपा राखेर, अनुकम्पा राखेर सुख शान्ति र आनन्द प्राप्त गर्ने र डर त्रास र भय रहित हुने त्यो उपदेश दिदिनुहोस्। त्यो उपदेश दिनुहोस्। म तपाईसँग त्यही एउटा इच्छा चाहिँ छ, आकांक्षा छ। कसरी सुख शान्ति र आनन्द प्राप्त गर्ने, डर त्रास भयबाट रहित हुने। मैले सारा जम्बुद्वीपलाई मैले आफ्नो अधीनमा पारे, तर म आफ्नो अधीनमा छैन त। सारा संग्रामहरू जिते मैले, तर आफूसँग हारे म। सारा जम्बुद्वीपमा आफ्नो अधिकार जमाए, तर यो मन मेरो एउटा सानो यो मनमा मैले अधिकार जमाउन सकेन। यो मन त आकुल व्याकुल भइरहेको छ। सुख शान्ति आनन्द छैन, मात्र डर त्रास भएछ भन्थे। मलाई उपदेश दिनुस्, कसरी पाइन्छ सुख र शान्ति र आनन्द र डर त्रास भएबाट रहित। अब पाली साहित्यमा, बौद्ध साहित्यमा त्यो चाहिँ उल्लेखित छ। त्यति बेला सामान्यहरूले हुन त धम्पत गाथा नै सुनाउनु भएको थियो रे। अपमादो अमत पदं पमादो मत्सुनो पदं अपमत्ता न मियन्ति योपमता यथा मता भन्ने एउटा गाथा त्यहाँ प्रस्तुत गर्नुभएको थियो रे। तर अरू कुराहरू पनि छ, म तपाईहरुलाई सुनाउँछु। त्यसको माने के त भन्दाखेरि अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झै अप्रमादीहरू मर्दैनन्। यसको मतलब के हो त भन्दाखेरि यो गाथा सुनाउनु भयो भन्ने उल्लेखित छ हैन। यो गाथा सुनाउनु भएको भन्नुको मतलब के हो त भन्दाखेरि अप्रमाद नै निर्वाणको बाटो हो रे। अप्रमाद भनेको चाहिँ बेहोस नहुने हैन, होसमा बस्ने। निर्वाणको बाटो भनेको चाहिँ के हो त भन्दाखेरि सुख शान्त र आनन्दको बाटो हो नि त। निर्वाण भनेकै सुख शान्ति र आनन्द हो कि महाराज। सुख शान्ति र आनन्द प्राप्त गर्ने यानि कि निर्वाण प्राप्त गर्ने, त्यो भनेको त्यसको मार्ग भनेको के रहेछ त भन्दाखेरि अप्रमाद हुने रहेछ नि त। प्रमादी हुनु भनेको चाहिँ यदि अप्रमाद हुन सकियो भने, अप्रमाद भनेको सहीलाई सही भनेर बुझ्ने, गलतलाई गलत भनेर बुझ्ने, होसमा बसेर चाहिँ जीवन यापन गर्ने, संयम भएर जीवन यापन गर्ने, सम्यक आजीविका गर्ने, बेहोसी नहुने, बेहोसी भनेको त के हो त भन्दाखेरि आफूलाई पनि अरूलाई पनि दुःख हुने कार्य गर्ने मान्छे बेहोसी हो। असत्यको मार्गमा हिँडेर सुख पाउँछ भनेर हिँड्ने मान्छे पनि बेहोसी हो, त्यो प्रमादी हो। त्यो हिंसाको मार्गमा लागेर शान्ति खोज्ने मान्छे पनि बेहोसी हो, प्रमादी नै हो। त हामी मान्छेहरू के हो त हिंसाको मार्ग रोजेर हामी शान्ति खोज्छौं, हिंसाको मार्गमा लागेर हामी सुख खोज्छौं, अनि कुरै मिलेन, कुरै मिलेन। प्रमाद मृत्युको बाटो हो भनेको त प्रमादी हुनेहरू, बेहोस हुनेहरू, गलत मार्गमा हिँड्नेहरू, असत्य मार्गमा हिँड्नेहरू, हिंसाको बाटो रोज्नेहरू, तिनीहरू भनेको मृत्युको बाटो रोजेका व्यक्तिहरू हुन्। अप्रमादी मर्ने झै प्रमादीहरू मर्ने झै अप्रमादीहरू मर्दैनन्। जसरी चाहिँ अब त्यस्तो हत्या, हिंसा, असत्य यस्ता मार्गमा हिँडेर बेहोस भएर सही गलत नछुट्याइकन
मनले जस्तो जस्तो चाहना गर्यो त्यस्तै त्यस्तै दौडेर हिँड्ने, सही गलत नछुट्याइकन मनको चाहना इच्छा आकांक्षा अनुसार मात्र दौडा दौड, त्यसको लागि हतियार हात हतियारदेखि सारा चिज चलाएर आफ्नो स्वार्थ पूरा गर्ने भनेको त्यस्ता प्रमादीहरू चाहिँ कसरी मर्छ त भन्दाखेरि पश्चातापको आगोले जली जली मर्छ। हाँसी हाँसी गरेका त्यस्ता अपराधहरू धुरु धुरु रोई आँसु बगाई भोग्नु पर्ने हुन्छ। त्यसरी भोगेर उनीहरूको मरण हुन्छ, मृत्यु हुन्छ। तर अप्रमादीहरू त्यसरी मर्दैन। यानि कि अप्रमादीहरू मर्न पनि जानेको हुन्छ, प्रमादीहरू जिउन पनि जानेको हुँदैन, मर्न पनि जानेको हुँदैन, हैन? त यसरी सामनेरले एक किसिमले चाहिँ सामनेरले त्यसरी चाहिँ अशोक महाराजलाई उपदेश दिएको थियो भन्ने चाहिँ उल्लेखित छन्। तर वास्तवमा अशोक महाराजलाई चाहिँ त्यो एउटा चाहिँ अपमादो अमदङ पदङ भन्ने त्यो गाँठाको त्यो देशनाबाटै अशोक महाराजलाई त ओहो मैले त्यसो भए जुन मैले अहिले पश्चाताप गरिरहेको छु, जुन मैले अहिले चाहिँ मन चाहिँ आकुल व्याकुल भइरहेको छ, त्यो कार्य गर्दाखेरि त मैले हाँसी हाँसी खुसी खुसी गरेको थिएँ, तर आज त्यसको परिणाम चाहिँ आँसु झारी झारी भोगिरहेको छु। त्यसको माने म प्रमादी रहेछु, म प्रमादी रहेको छु। त्यसै कारणले मैले डर त्रास र भय लिनु पर्यो। सुख शान्ति र आनन्द प्राप्त गर्नको निमित्त अप्रमादी हुनुपर्ने रहेछ। सही बाटोलाई अँगाल्नु पर्ने रहेछ, सही गलतलाई छुट्याउनु पर्ने रहेछ, आफू र अरूको हित सुखको निमित्त कार्य गर्नुपर्ने रहेछ। त्यस्ता व्यक्तिलाई चाहिँ अप्रमादी भन्नु रहेछ। थाहा पाए त निग्रोध सामनेर, त्यो सामनेरको नाम चाहिँ पछि आउँछ भनेर मैले नभनेको मात्रै हो, होइन? त सामनेरले के भने त संसारलाई जित्नु भन्दा आफैले आफैलाई जित्नुमा शान्ति मिल्दछ महाराज। कसलाई जित्नुमा शान्ति मिल्दछ रे? संसारलाई जित्नु भन्दा आफैले आफैलाई जित्नुमा शान्ति मिल्दछ। यानी संसारलाई जित्नको निमित्त शस्त्र अस्त्रको बल प्रयोग गर्नुपर्छ भने आफूलाई जित्नको निमित्त मैत्री करुणा र प्रज्ञाको हतियारले जित्नु पर्दछ। संसार जित्नु भन्दा आफैले आफैलाई जित्नु संग्राम जित भनिन्छ। यानी संग्राम जित कहलिन्छ महाराज। संसारलाई जितेर तपाई सम्राट बन्नुभयो, संग्राम जित गर्नुभयो भन्नुभयो होला, तर सुख र शान्ति त छैन। त्यसैले चाहिँ आफैलाई जित्नु चाहिँ वास्तविक संग्राम जित भनिन्छ महाराज। त महाराज आफैले आफैलाई जित्नुमा नै सुख र शान्ति मिल्दछ। आफैले आफैलाई जित्नुमा नै भय त्रास र डर रहित भइन्छ महाराज। त्यसैले महाराज संसार जितेर, संसार विजय गरेर संसारको सम्राट हुनुभन्दा आफैलाई जिती सम्राट बन्नु, त्यसैमा सुख र शान्ति र आनन्द छ। डर त्रास भय रहित हुन्छ। अहिले तपाईले संसारलाई जितेर सम्राट बन्नुभयो, तर डर त्रास भय त यथावत छ। चाहना गरेको सुख शान्ति र आनन्द पनि छैन। त संसार जितेर के भयो? आफूलाई जित्नु पर्छ, आफैलाई जित्नु पर्छ। त अशोक महाराज त्यति बेला सोधेको थियो, परिचय पनि मागेको थियो, तपाई को हुनुहुन्छ, तपाईलाई के भनिन्छ? त्यति बेला भनेको मैले तपाईलाई अघि
त्यहाँ छुट्टिएछ। त्यो सामनेर 7 वर्षको सामनेरले मलाई निग्रोध सामनेर भनेर भनिन्छ। त म अरु कोही पनि होइन, म सुसीम यानी कि सुमन राजाको राजकुमारको छोरा निग्रोध सामनेर हो। त्यो परिचय किन दिएको त भन्दाखेरि सुसीम यानी कि सुमन भनेर पनि उल्लेखित छ। त्यो सुसीम यानी कि सुमन भनेको त्यो व्यक्ति उसको छोरा हो, त्यो जसको नाम निग्रोध सामनेर भनेर उल्लेखित छन्। त्यो निग्रोध 7 वर्षको निग्रोध सामनेर त सुसीम यानी कि सुमनको छोरा भनिसकेपछि त्यो अशोक महाराज त ट्वाल्ल हेरेर बसिरहेको छ, हेरेर बसेको छ। कारण के थाहा छ? त्यो निग्रोध सामने अरु कोही होइन रहेछ, अशोक महाराजको आफ्नै भतिजा, आफ्नै दाजु सुसीम को छोरा रहेछ, जुन सुसीम यानी सुमन, जसलाई अशोक महाराजले अशस्त्र अस्त्र प्रयोग गरेर हत्या गरेका थिए। त्यो व्यक्तिको छोरा निग्रोध सामने आज आफ्नो चाहिँ दरबारमा यसरी मजाले बसिरहेको छ। आफैले हत्या गरेका व्यक्तिको छोरा, जसले बदलाको कुनै भाव नलिकन आज मलाई आफैलाई जित्नु भन्ने उपदेश दिइरहेको छ। कोही त आफ्नो पिताहरूलाई मार्नेलाई त बदला लिनुको निमित्त हिँडिरहेको हुन्छ नि त। त सुसीमलाई त अशोक महाराजले मारेको हो नि त, आफ्नै दाइलाई त मारेको हो नि त, हत्या गरेको हो नि त। त्यो हत्यारालाई पनि जीवन सुख र शान्ति र आनन्द होस् भनेर आफ्नो पिताको हत्यारालाई पनि त्यहाँ उपदेश दिइरहेको छ। त्यो सामनेले प्रवजितहरूको त्यो क्षमता हुन्छ कि आफ्नो पिताको हत्यारालाई पनि सामुन्ने आएर मलाई उपदेश दिनुहोस् भन्यो भने मैत्री करुणा मुदिता राखेर त्यो व्यक्तिलाई उपदेश दिन्छ। त्यो पनि कस्तो उपदेश? सुख शान्ति र आनन्द पाउने उपदेश दिन्छ। प्रवजित भनेको त्यस्तो सामर्थ्यवान हुन्छ। हेर्नुहोस् त त्यहाँ यस्तो कस्तो घटना भयो होला। अशोक महाराज त जिल परे। आफूले त्यसरी हत्या हिंसा गरेर राजसत्ता प्राप्त गरे, म भने यहाँ आकुल व्याकुल छु। जसले मेरो शस्त्र अस्त्र प्रहारबाट आफ्नो गर्दनै छिनालेर ज्यान होइन उसको चाहिँ गयो, उसको सन्तानहरू जो छ, उसको छोरा जो निग्रोध सामने छ, उसको जीवन भने सुखमय शान्तिमय आनन्दमय छ। जसले हत्या हिंसाको बाटो रोज्नु भएन, अहिंसाको मार्गमा हिँडे, शान्तिको पद पहिलाए, हैन, त्यागमय जीवन बिताए, ती व्यक्तिको लाइनमा त सुख र शान्ति पो रहेछ त। म भने शस्त्र अस्त्र चलाउँदै हिँड्दै म भने चाहिँ संसार जितिसके, तै पनि आफूसँग हारे। त यो सामनेरले आफ्नो पिताको हत्यारालाई सम्म पनि बदलाको कुनै भाव नराखिकन सुख र शान्तिको मार्ग देखाउँदैछ। डर त्रासको त्यो हो, डर त्रास भय रहित हुने त्यो मार्ग देखाइरहेको छ। धन्य बाबा, धन्य धन्य। वास्तवमा हिंसाले कुनै पनि हालतमा सुख र शान्ति र आनन्द प्राप्त हुँदैन। यो म उदाहरण हो। र अहिंसा र त्यागको मार्गबाट नै सुख र शान्ति प्राप्त हुन्छ, डर त्रास भय रहित हुन्छ। त्यसको उदाहरण यो निग्रोध सामने हो। त अशोक महाराजले त छर्लङ्गै भयो नि त, छर्लङ्गै भएन त सकिन्थ्यो नि। आफ्नो पिताको हत्यारालाई चाहिँ बदला लिनको निमित्त त बदलाको आगो जलाएर हिँडेको भए त उसले पनि हतियार सिक्थ्यो होला, उसले पनि चाहिँ शस्त्र अस्त्र बोक्थ्यो होला, मौका कुरिरहेको होला। त्यो हिंसाको बाटोमा हिँडेको भए। तर निग्रोध सामनेरले त अहिंसाको बाटो रोजेर त्यागी भएर हिँडेको रहेछ नि त। त अशोक महाराज थाहै छैन त्यो को भन्ने कुरा।
त अशोक महाराजले चाहिँ फेरि हत्या हिंसाको मार्ग रोकेर चाहिँ संग्रामहरू जितेर चाहिँ राजा भए। यता निग्रो र सामुनेर चाहिँ धर्मको मार्गमा हिँडेर धर्मराज भए, यता संग्राम सम्राट भए। राजा त दुईटै राजा हो, तर सुख शान्ति पाउने राजा को भयो त त्यहाँ? डर त्रास भएर रहित हुने राजा को भयो त त्यहाँ? निग्रो र सामुनेर भयो नि त। अशोक महाराजले त्यत्रो साम्राज्य खडा गरे पनि छैन त सुख शान्ति। अब तपाईहरु चाहिँ अब त्यसरी भौतिकमा चाहिँ त्यसरी सुख शान्ति खोज्नु भयो भने अशोक महाराजले जस्तै पुरपुरोमा हात राखेर बस्नु सिवाय अर्को कुनै मार्गै हुँदैन। अहिंसाको मार्ग, त्यागीको मार्ग, त्यागीको जीवन, मैत्री, करुणा र प्रज्ञाको मार्ग हिँड्नुमा चाहिँ त्यस्तो सुख शान्ति हुन्छ। त त्यति बेलादेखि अशोक महाराजले थाहा पाए, ओहो उसलाई त मैले तपाईलाई अलिकति चाहिँ यो व्याख्या गरिदिएको है, यो अट्टकोटाचार्यहरूले टीकामा जस्तो व्याख्या गरिदिएको मात्र हो। त अशोक महाराजको जीवनमा भयो कि अन्धकारमा हिँडेकालाई चाहिँ ज्योति मिलेको जस्तो, बाटो बिराएकोलाई चाहिँ बाटो मिलेको जस्तो, तिर्खाएकोलाई चाहिँ पानी मिलेको जस्तो, ठाकेकोलाई चाहिँ चौतारा मिलेको जस्तो, अन्डोलाई आँखा मिलेको जस्तो, बहिरोलाई कान मिलेको जस्तो, भोकाएकालाई आहार मिलेको जस्तो अशोक महाराजले भएन त अब? भएन त अब? भयो भयो। त अशोक महाराजले त्यति बेला त्यो सामनेरको उपदेश सुनिसकेपछि नै अशोक महाराजले अधिष्ठान गरे, संकल्प गरे त हत्या हिंसाको यो मार्ग छोडेर म अहिंसाको मार्गमा हिँड्नेछु। मैले असत्यको मार्ग हिँडे, आफ्नै दाजुभाइलाई मारे, आफ्नै प्रजाहरूलाई मारे, विरोधी भनेर सारा राष्ट्रका चाहिँ मान्छे सैनिकहरू त्यत्रो हत्या हिंसा गरे। मैले असत्यको मार्गमा हिँडेको रहेछु, अब आइन्दा म सत्यको मार्गमा हिँड्छु। थुप्रैलाई अन्याय गरेको रहेछु मैले, आफ्नो परिवारलाई सम्म पनि मैले अन्याय गरेको छु। हेर्नुस् त यो रोड सामनेरको उसको पितालाई सम्म, सुशीम आफ्नो दाजुलाई सम्म मैले चाहिँ अन्याय गरेको रहेछु। म भन्दा जेठो हो नि उसको, त उसको अधिकार हो राजा हुने, त उसलाई पनि मैले अन्याय गरेको छु। कयौं राजाहरूलाई मैले अन्याय गरे होला, दुध पिरेको बच्चाहरूलाई पनि मारे, वृद्धहरूलाई पनि, मर्न लागेको वृद्धहरूलाई सम्म पनि मारे। कति अन्याय गरे। यो आफू यो संसारमा सबै प्राणीहरूलाई चाहिँ जिउने अधिकार छ। सबैलाई चाहिँ दण्ड देखेर डर लाग्छ, सबैलाई मृत्यु देखेर डर लाग्छ, सबैलाई आफ्नो ज्यानको माया छ। तर त्यो सबै डर त्रास, त्यो ज्यानको माया भएकोलाई सबैले त मारे त मैले। त्यो अन्यायबाट अब त्यो अन्यायको मार्ग छोडेर अब सारा संसारमा मान्छेहरूलाई सुख शान्ति र आनन्द प्रदान गर्ने, भय त्रास र डर त्रास र भय रहित हुने गरी मान्छेहरूलाई मार्ग दिनको निमित्त अब न्याय दिनु पर्यो। मैले त्यत्रो डर दिएँ, त्रास दिएँ, भय दिएँ, कसैलाई सुख शान्ति र चैन छैन। आजदेखि म यो अन्यायको बाटोलाई छोडेर म न्यायको बाटोमा हिँड्नेछु भनेर अशोक महाराजले संकल्प गरे, अधिष्ठान गरे र आफूले हर हमेशा आफ्नो साथमा राखेर आफ्नो सुरक्षाको निमित्त राख्ने शस्त्र अस्त्र हात हतियार, आजदेखि म यो हात हतियार शस्त्र अस्त्र मैले उठाउने छैन। आजदेखि मैले मैत्री करुणा र प्रज्ञाको हात हतियार चलाउने छु। यो तलवार, यो भाला, यो के हो यस्ता चीजहरू आजदेखि मैले विश्राम गरेँ, परित्याग गरेँ। अशोकको हातमा अब यो हात हतियार शस्त्र अस्त्र कदापि हुने छैन। यी हातहरूमा अब मैत्री करुणा र प्रज्ञा हुनेछ भनेर अशोक महाराजले निग्रो र सामनेरको त्यो उपदेश सुनेर प्रभावित भएर
सुख शान्ति र आनन्दको मार्ग, डर त्रास भय रहित मार्ग अपनाउनुको निमित्त शस्त्र अस्त्र परित्याग गरे भनिएको छ। आफ्ना चाहिँ सेनाहरूका सबका सब त्यहाँ भाला के छ होइन, तलवार बाणदेखि लिएर नाना थरीका हात हतियार सबैको हात हतियार चाहिँ भनिएको छ। कहीँ कहीँ चाहिँ उल्लेखित छ, इतिहासहरू पनि छन् भने भएको हुनाले ती हतियारहरू भाँचेर अरे फाँसी पनि दिएका थिए अरे सबैको। तब अशोक महाराजले आजदेखि यो जम्बुद्वीपमा शस्त्र अस्त्र उठिने छैन, हिंसाको मार्ग बन्द भयो, आजदेखि अहिंसाको मार्ग खुल्यो, असत्यको मार्ग भत्कियो, सत्यको मार्ग निर्माण भयो, अन्यायको त्यो पर्खाल भट्काएर अब न्यायको पर्खाल अब उभिनेछ संसारमा भनेर अशोक महाराजले भगवान बुद्धको उपदेश जुन सामनेरले सुनाए त्यो उपदेशलाई चाहिँ मनमा राखिसकेपछि शीतल भएर आजदेखि अहिलेदेखि शस्त्र अस्त्र परित्याग गरेर म पनि सुख र शान्ति र आनन्दको मार्ग जुन भगवान बुद्धले प्रशस्त पार्नु भएको छ, यो सामान्य जस्तो सात वर्षको यो सामान्यले त के मार्गमा लागेर सुख शान्ति र आनन्द पाएका छन्, डर त्रास रहित भयरहित भएका छन् भने हामीले पनि त्यही मार्गमा हिँडेर हामीले पनि सुख शान्ति र आनन्द प्राप्त गर्न सक्छ, डर त्रास भय रहित हुन सक्छ। त्यसैले चाहिँ म पनि आजैदेखि यो मार्गमा अवश्य पनि हिँड्छु र यो जम्बुद्वीपमा सारा मेरा अधिकारमा भएका साराका सारा जनताहरूलाई मैले सुख शान्ति र आनन्द मैले छिनेका थिएँ, डर त्रास भय दिएका थिएँ, आजदेखि ती जनताहरूलाई ती मान्छेहरूलाई प्रजाहरूलाई सारालाई पनि सुख र शान्ति र आनन्द दिने, डर त्रास भय रहित हुने यो मार्गको प्रतिपादन गर्दछु भनिन्छ। यो चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको चाहिँ 200 वर्ष पछिको कुरा। त्यति बेला पनि चाहिँ धर्मको चक्र घुम्यो भनेर पनि उल्लेखित पाइन्छ कि पुनः धर्मको चक्र घुमेको भनेर अशोक महाराजले फेरि धर्मको चक्र घुमायो भन्ने चाहिँ उल्लेखित पनि पाइन्छ। र त्यति बेला अशोक महाराजले माथि अहिंसाको विजय, असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय घोषणा गरेर शस्त्र अस्त्र परित्याग गरेको कारणले गर्दाखेरि त्यो दिनमा शस्त्र अस्त्रको युद्धमाथि धर्मको विजय भएको घोषणा गरेर धम्म विजय दिवसको रूपमा चाहिँ त्यो दिन चाहिँ शुभारम्भ भयो। जुन दिन साँच्चै भन्ने हो भने तिथि अनुसार अहिले हामी विजयादशमी भनेर जुन मानिरहेका छौँ नि, त्यो विजयादशमी, त्यो दशमी भनेर दशमीको दिनमा अशोक महाराजले हिंसामाथि अहिंसाको विजय भएको कारणले, असत्यमाथि सत्यको विजय भएको कारणले, अन्यायमाथि न्यायको विजय भएको त्यो दिन भनेको कुन दिन त भन्दाखेरि दशमीको दिन। दशमीको दिनमा विजय प्राप्त गरेकोले विजयादशमी भनेर यो त्यहाँदेखि विजयादशमीको प्रारम्भ भयो। धम्म विजयादशमी भनिन्छ, शस्त्र अस्त्र परित्याग दिवस भनेर भनिन्छ। त अशोक महाराजले त्यसरी चाहिँ दशमीको दिनमा त्यसरी शस्त्र अस्त्र परित्याग गरिसकेपछि संसारभरि विजयादशमीको उल्लास मनाइयो। अशोक महाराजले सारा जनताहरूलाई सुख शान्ति दिने मार्ग हैन, डर त्रास रहित भय रहित हुने त्यो मार्ग अशोक महाराजले चाहिँ अब स्थापना गर्ने भए। त अशोक महाराजले त्यहाँबाट चाहिँ निग्रो र सामनेरका
आचार्य गुरु वरुण महास्तवीरलाई पनि भेटे। त्यसपछि धुरन्धर विद्वान भिक्षु मौगल्ली पुत्र तिस्स महास्तवीरलाई पनि भेटे। ती भिक्षुहरूसँग भेटेर अशोक महाराजले भगवान बुद्धको त्यो शिक्षाहरूलाई चाहिँ जीवनमा अपनाउँदै गए। त अशोक महाराजले के सिके त भन्दाखेरि भन्तेहरूको संगत भगवान बुद्धको शिक्षा अनुसार सबै तस्सन्ति दण्डस्स सबै भायन्ति मच्चुनो अत्तानं उपमङ्कत्व न हनेयं न घातै। सब्बे तस्सन्ति दण्डस्स सब्बे संजीवितं पियं अत्तानं उपमङ्कत्व न हनेयं न घातै। यसको मतलब दण्ड देखेर सबै डराउँदछन्, मृत्यु देखेर सबै काप्दछन्, सबैलाई आफ्नो ज्यानको माया छ। त्यसैले सारा सत्व प्राणीहरूलाई आफू झैं ठानेर सम्झेर प्राणीघात प्राणी हिंसा नगर्नु नगराउनु। ल अशोक महाराजको अब यो सन्देश सारा जम्बूद्वीपमा यो सन्देश फैलाइयो, यो शिक्षा फैलाइयो। सारा राष्ट्रमा चाहिँ अब अशोक महाराजले चाहिँ पञ्चशीलको आधारमा साम्राज्य खडा गरे। अब शस्त्र अस्त्रले चाहिँ डर त्रास दिएर होइन, ज्ञानको ज्योति भिजाएर पञ्चशीलको आधारमा जीवन यापन गर्ने, यानि कि हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुठो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने, यसरी भगवान बुद्धद्वारा देशित पञ्चशीलको जीवनको आधारलाई अशोक महाराजले खम्बा जस्तो चाहिँ राज्य सञ्चालनको खम्बाको रूपमा पञ्चशीलको आधारमा जम्बूद्वीपमा त्यसरी चाहिँ शासन चलाए। र पञ्चशीलको आधार भएर चाहिँ आफ्नो जीवन सञ्चालन गर्दाखेरि आर्य अष्टाङ्गिक मार्गको त्यो शिक्षा, त्यो मार्गमा हिँड्न पनि सिकाए, जसलाई सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि। यसरी अशोक महाराजले भगवान बुद्धको त्यो धर्मलाई पुनः धर्मचक्र चलाए। पुरा जम्बूद्वीपमा त्यसरी चाहिँ पञ्चशीलको आधारमा जीवन आर्य अष्टाङ्गिक मार्गको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि भगवान बुद्धले पुरा गर्नुभएको 10 पारमिता गुणधर्मलाई हरेक जीवनले सम्पादन गर्दै, यानि कि 10 पारमिता भनेको के? दान पारमिता, शील पारमिता, नैष्कर्म्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, सत्य पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता र उपेक्षा पारमिता। यसरी अशोक महाराजले त्यो जम्बूद्वीप, पुरै जम्बूद्वीपमा चाहिँ पञ्चशीलको आधार, आर्य अष्टाङ्गिकको मार्ग र 10 पारमिताको आदर्श लिएर अशोक महाराजले जम्बूद्वीपमा चाहिँ अब शासन सत्ता चलाइसकेपछि जम्बूद्वीपमा त्यति बेला कुनै त्यस्तो चाहिँ कारागार चाहिँदैन थियो, कुनै न्यायालय पनि चाहिँदैन थियो, कुनै वृद्धाश्रम चाहिँदैन थियो, कुनै चाहिँ बालाश्रम चाहिँदैन थियो, कुनै पनि डर त्रास दिने कुनै पनि स्थान चाहिँदैन थियो। घरमा ताला मार्नु पर्ने थिएन रे। महिलाहरू स्त्री पुरुषहरूसँग डराउनु पर्दैन थियो रे। कसैले चोर्ला भन्ने डर थिएन, कसैले डाका मार्ला भन्ने डर थिएन, कसैले ज्यान मार्ला भन्ने डर थिएन। त्यति बेला अशोक महाराजले त्यसरी भगवान बुद्धको त्यो धर्मचक्रलाई पुनः यो संसारमा धर्मचक्र प्रवर्तन गरेको थियो भनेर पनि बौद्ध साहित्यमा उल्लेखित छन्। भगवान बुद्ध महापरिनिर्वाण 200 वर्ष पछिको यो कुरा। हैन, अब कतिलाई चाहिँ यो चाहिँ अब सुख र शान्ति र आनन्दको मार्ग भनेर अपनाए, तिनीहरूलाई साँच्चै पाए, डर त्रास रहित भए।
होइन। यसरी चाहिँ भगवान बुद्धको त्यो शिक्षालाई अपनाएर भगवान बुद्धको शासनमा समर्पित भई अशोक महाराजले त्यसरी शासन चलाउँदाखेरि जनमानसमा सुख चैन थियो। आहा, त्यस्ता राजा सम्राटहरू सारा राष्ट्रमा पाए। पञ्चशीलको आधारमा जीवन आर्य अष्टाङ्गीको मार्गमा हिँडेर 10 पारमिताको आदर्श बोकेर राज्य सञ्चालन भयो भने त्यो राज्य तपाईको चाहिँ देवराज इन्द्रको स्वर्ग भन्दा पनि श्रेष्ठ हुन्छ, श्रेष्ठ हुन्छ। त अशोक महाराजले त्यति बेला त्यसरी चलाएको थियो। हत्या हिंसाको मार्ग छोडे, अहिंसाको पटमा चढे, असत्यको मार्ग छोडे, सत्यको पटमा चढे, अन्यायको मार्ग छोडे, न्यायको मार्गमा हिँडे। शस्त्र अस्त्रको युद्धलाई रोकेर अब मैत्री, करुणा र प्रज्ञाको बुद्धको शिक्षाको अनुसार उसले चाहिँ धर्म विजय गरिसकेपछि विजयादशमीको प्रारम्भ भएको हो। जसले जे भन्नुस्, पाली साहित्यमा त्यो उल्लेखित छ। यो विजयादशमी सुरु भएको त्यहीँबाट हो, प्रारम्भै त्यहीँबाट हो। त अशोक महाराजले वरुण स्थवीर मौद्गली पुत्र तिस्स स्थवीरको आश्रयमा भगवान बुद्धको त्यो शिक्षाहरू चाहिँ आर्जित गर्दै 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 एक दिन सोध्नु भएको थियो अरे अशोक महाराज। भन्थे भगवान बुद्धको धर्म यति महान छ, सुख शान्ति र आनन्द, डर त्रास भएर त यो सारा सत्व प्राणीहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि यो एउटा चाहिँ अचूक औषधि। कति छ भगवान बुद्धको धर्म? त भन्तेले उत्तर दिनुहुन्छ, भगवान बुद्धको धर्म 84,000 धर्म स्कन्द छ। त अशोक महाराजले के सोचे त भन्दाखेरि यी धर्महरू भनेको वास्तवमा पूजा गर्न लायकको धर्म हो, सत्कार गर्न लायकको धर्म हो, आदर गर्न लायकको, शिर निहुराउन लायकको धर्म हो। यो संसारमा, यो लोकमा मात्र हो, त्रिलोकको लागि यो वन्दनीय, पूजनीय, आदरणीय, श्रद्धेय धर्म हो। त सारा जनमानसको सुख शान्तिको निमित्त म एक धर्मलाई, 84,000 धर्म स्कन्दलाई, एउटा धर्म स्कन्दलाई, एउटा धर्म चैत्य स्थापना गरेर म धर्म स्कन्द पूजा गर्नेछु भनेर अशोक महाराजले जम्बूद्वीप भरि 84,000 धर्म स्कन्द पूजा गर्नको निमित्त 84,000 धर्म चैत्यहरू निर्माण गरेर सारा सत्व प्राणीहरूको लागि सुख र शान्ति र आनन्दको मार्ग खोलिदिए। किन त भन्दाखेरि ती चैत्यहरूमा पूजा गर्दाखेरि शिर निहुराउँदाखेरि भगवान बुद्धको त्यो शिक्षालाई ग्रहण गर्न पाउनेछ, भगवान बुद्धको त्यो मार्ग, आर्य अष्टाङ्गिक मार्गमा हिँड्न पाउनेछ, 10 पारमिताको आदर्श बोकेर हिँड्न पाउनेछ भनेर 84,000 धर्म स्कन्दलाई पूजा गर्नको निमित्त 84,000 धर्म चैत्यहरू निर्माण गरेर चाहिँ धर्म प्रचार प्रसार गरे। त्यो धर्म प्रचार प्रसार गर्ने क्रममा नेपालको यो लुम्बिनीमा चाहिँ जुन चाहिँ भगवान बुद्ध यही जन्मेको हो भनेर ब्रह्म लिपिमा जुन लेखिएको छ, त्यो स्तम्भ पनि अशोक महाराजकै स्तम्भ हो। जुन स्तम्भको कारणले गर्दाखेरि आज हामीले छाती फुलाएर भगवान बुद्ध लुम्बिनीमा जन्मेको हो भनेर चाहिँ गर्वका साथ हामीले भन्न पाइरहेको छ। अशोक स्तम्भ त्यहाँ पनि छ।
यो हाम्रो काठमाडौँ उपत्यकामा सम्म पनि अशोकको चैत्यहरू यत्र तत्र छरिरहेको छ। सबैले यो भगवान बुद्धको धर्मलाई अनुसरण गरोस् भनेर चैत्यहरू बिहारहरू 84,000 निर्माण गरे। 84,000 निर्माण गरे र अशोक महाराजले के पनि गरे त भन्दाखेरि कयौं त्यति बेला घाइतेहरू कति थिए होइन, अशोक महाराजले चाहिँ हस्पिटलहरू कयौं स्थापना गरे। पशु चिकित्सालय, युद्धमा कयौं पशुहरू चाहिँ विभत्स रूपमा चाहिँ घाइते भए। मान्छेहरू मात्रै बिरामी हुँदाखेरि घाइते हुँदाखेरि चाहिँ स्वस्थ हुन पाउने अधिकार होइन, यो संसारमा पशु पन्छीहरू पनि घाइते भयो बिरामी भयो भने उनीहरूले पनि जिउने अधिकार पाउनुपर्छ भनेर चाहिँ पशु चिकित्सालय पनि खोल्ने राजा भनेको को त अशोक महाराज नै हो। ठाउँ ठाउँमा इनारहरू, कुवाहरू, पाती पौवाहरू, विश्राम गृहहरू निर्माण गर्ने थालनी कहाँबाट भयो त भन्दाखेरि अशोक महाराजले त्यति बेला चाहिँ थुप्रै ठाउँमा इनार, कुवा, पाती पौवा, फल्चा होइन, फल्चा विश्राम गर्ने, बुढापाकाहरू घाम तापेर कुरा गर्ने विश्राम गृहहरू, टाढा टाढा यात्रा गर्दाखेरि चाहिँ बीच भागमा एउटा चाहिँ पातीहरू निर्माण गरिरहने, त्यस्ता सम्पूर्ण कार्यहरू चाहिँ अशोक महाराजले सम्पादन गरे। बाटोमा हिँडिरहँदाखेरि चाहिँ गर्मी होला शीतलताको लागि दायाँ बायाँ वृक्षहरू चाहिँ रुखहरू रोप्ने थालनी पनि अशोक महाराज त्यति बेला थुप्रै बाटोहरूमा त्यसरी चाहिँ वृक्षहरू रोप्न लगाएका थिए। वृक्षारोपण गर्ने प्रचलन पनि चलाए। त्यसपछि संसारभरि सत्तो प्राणीहरूको हित सुखको निमित्त अमृत समान यो अमृत उपदेश भगवान बुद्धको यो शिक्षा सूर्यको तेज जस्तै फैलियोस् भनेर संसारभरि धर्म प्रचारार्थ अशोक महाराजले चाहिँ यो एउटा गरेन कि भन्ने कुनै पनि नहुने किसिमले चाहिँ अशोक महाराजले धर्म प्रचारको कार्यमा पनि त्यत्तिकै योगदान पुर्याए। त्यति योगदान बुद्ध शासनमा अरु राजाले पछि भगवान बुद्धको 200 वर्ष निर्वाण भइसकेपछि 200 वर्ष पछाडि त्यति कुनै पनि राजाले अहिलेसम्म गरेको छैन। धन्य छ त्यो अशोक महाराज। त उसले एक दिन भिक्षुलाई सोधेको थियो, साँच्चै सुख शान्ति र आनन्द भनेको, यही त सुख भनेको त सबैलाई चाहिन्छ। डर त्रास भय रहित सबैलाई हुन इच्छा पनि छ। यो सबै चिज प्रदान गर्ने अमृत उपदेश भनेको चाहिँ बुद्ध धर्म नै हो, बुद्धको शिक्षा नै हो। मैले बुद्ध शासनको निमित्त सक्दो गरिसके यत्र तत्र चाहिँ 84,000 चैत्य विहार पनि निर्माण गरिदिए, धेरै कार्यहरू गरे। बुद्ध शासन संरक्षण सम्वर्धन प्रवर्धनको निमित्त सबै चिज गरिसकेपछि यो शासनको अंश मैले अवश्य पनि पाउँछु होला भन्ने लागेको कि अशोक महाराजले। त त्यही कुरा बुद्ध शासनको अंश लिनको निमित्त म अंश भागीदार भएँ कि भएन, अंश लिनको निमित्त मैले के गर्नुपर्छ भनेर चाहिँ भन्तेहरूलाई सोध्नु हुँदाखेरि त उत्तर के पाए त भन्दाखेरि साँच्चै बुद्ध शासनको अंशियार हुने हो भने हे अशोक महाराज, तपाईले जस्तै यो बुद्ध शासन प्रवर्तन गर्नको निमित्त पहिला पनि धेरै राजाहरूले तपाईले जस्तै धेरै त्याग गरेर गए, धेरै योगदान पुर्याएर गए, प्रवर्तन गरे, समृद्धिको लागि चाहिँ धेरै योगदान गरे।
तर तिनीहरूले पनि साँच्चैकै बुद्ध शासनको अंश भनेर लिएर गएन। पुण्य चाहिँ लिएर गए, अंश चाहिँ लिएर गए। त अशोक मारलाले सोधे, त्यसो भए मैले पनि बुद्ध शासनको अंश पाएको छैन? मलाई त बुद्ध शासनको अंश मलाई मन पर्छ। बुद्ध शासनको अंशियार म हुनु मन छ। त मैले के गरेँ भने बुद्ध शासनको अंशियार हुन पाउने भन्ने प्रश्नमा भिक्षुबाट उत्तर आयो कि जबसम्म आफूले जन्माएका सन्तान छोरा वा छोरी जबसम्म बुद्ध शासनमा हामीले त्याग गर्न सक्दैनौँ, दान गर्न सक्दैनौँ, बुद्ध शासनको निम्ति आफ्नो सन्तान परित्याग गर्न सक्दैनौँ, तबसम्म साँच्चैकै बुद्ध शासनको अंश लिएको हुँदैन। त्यही व्यक्तिले साँच्चैकै बुद्ध शासनको अंश प्राप्त गर्छ जसले बुद्ध शासनमा आफ्ना छोरा छोरी परित्याग गर्दछ भनेर चाहिँ उत्तर आइसकेपछि अशोक महाराजले ओहो यत्रो गरे मैले बुद्ध शासनको अंश लिनु पाएको रहेनछ त मलाई त बुद्ध शासनको अंश चाहिन्छ। त अशोक महाराजले आफ्ना छोरा महेन्द्र छोरी सङ्घमित्रालाई यो प्रस्ताव राखे। त महेन्द्र सङ्घमित्रा राजकुमार र राजकुमारी, त्यो पनि सम्राटको राजकुमार राजकुमारीले पनि आफ्नो पिताको त्यस्तो महान कार्यमा सहभागी हुनको निमित्त हर्ष व्यक्त गरे। पिता बुद्ध शासनको प्रचार प्रसार सम्वर्धन प्रवर्धनको निमित्त, बुद्ध शासनको अंश लिनको निमित्त हामी अवश्य पनि बुद्ध शासनमा प्रवचित हुनेछौँ। आफ्ना छोरा छोरीहरूलाई बुद्ध शासनमा प्रवचित हुनु भनेर चाहिँ आदेश दिने भनौँ या अनुरोध गर्ने भनौँ या चाहिँ के भनौँ, आफ्नो कुनै पनि आमा बुवाले छोरा तिमी चाहिँ भिक्षु भएर जाऊ भन्दैन होला, गाह्रै छ। तर अशोक महाराजले भने ती छोरा छोरीहरू पनि महान छन् जसले आफ्नो पिताको बुद्ध शासनको अंश लिने जुन महान कार्यमा सहयोग गरे र आफूहरू पनि बुद्ध शासनमा चाहिँ प्रवचित भइसकेपछि त अंशियार त भइगयो त उनीहरू आफै पनि। कसैलाई दिँदाखेरि झन् आफूले बढी पाउँछ कि। त महेन्द्र र सङ्घमित्रा अशोक महाराजको छोरा छोरी हैन दुवैजना बुद्ध शासनमा प्रवचित भए। त अशोक महाराज चाहिँ ढुक्क भए, मैले बुद्ध शासनको अंश लिएँ। त महेन्द्र त्यो सङ्घमित्रालाई पनि बुद्ध शासनमा प्रवचित गराइसकेपछि चारै दिशामा आफ्ना छोरा छोरीलाई पनि त अब सङ्घमित्राले त श्रीलङ्कामा गएर हैन धर्म प्रचार गरेको त्यो इतिहासमा थुप्रै छ। त्यो इतिहासहरू खोतलियो भने धेरै लामो होला भनेर विजयादशमीको विषयमा मात्रै मैले अशोक महाराजको जीवनी भन्ने हो भने त त्यो आमा बुबा दाजु भाइ देश हैन साल सबै भन्नुपर्ने हो। तर चाहिँ हामीले विजयादशमीको लागि फोकस गरेको कारणले गर्दाखेरि यी चिजहरू मात्र भने मैले। त अन्तमा बुद्ध शासनको सम्वर्धन प्रवर्धनको निमित्त आफ्नो छोराछोरीहरू पनि बुद्ध शासनमा परित्याग गर्ने राजा अशोक महाराज हो, जसले शस्त्र अस्त्र परित्याग गरेर हिंसामाथि अहिंसाको विजय गरे, असत्यमाथि सत्यको विजय गरे र अन्यायमाथि न्यायको विजय गरे, यानि कि युद्धमाथि बुद्धको विजय गरे, धर्मको विजय गरे। त्यो दिन भनेको चाहिँ दशमीको दिन थियो। दशमीको दिनमा त्यसरी सारा त्यो सबै त्यो हामीले उ गरेको होइन, जनताहरूले नै मानेको थियो विजयदशमी भनेर चाहिँ उल्लासपूर्ण। त्यो विजयादशमी मानेर चाहिँ संसारमा सुख र शान्ति र आनन्दको जो ज्योति फैलियो त डर त्रास भएर रहित भयो त। यसरी विजयादशमीको चाहिँ
प्रारम्भ भएको कारणले गर्दाखेरि हामी भगवान बुद्धको शिक्षालाई अपनाउने हामी चाहिँ उपासक उपासिकाहरूले यो विजयादशमीमा हामीले हत्या हिंसाको मार्ग रोज्यो भने हामीले के साँच्चैकै धर्मलाई अपनाएका हुन्छौँ र? असत्यको मार्ग हामीले अपनायौँ भने के हामीले चाहिँ साँच्चैकै विजयादशमी मानेको हुन्छ? अन्यायको बाटो रोज्यो भने के हामीले चाहिँ विजयादशमी मानेको हुन्छ? धर्मको बाटो रोज्यो भने धम्म विजय दिवस, यो समयमा त हामीले धर्मको बीजारोपण गर्नुपर्ने दिन हो त्यो। त म यो अरू अन्य कुरामा त जान चाहन्न, तर वास्तवमा चाहिँ हामीलाई चाहिँ विजयादशमीको चाहिँ यो त्यो भनेर नाना थरीका कुराहरू चाहिँ गरेर चाहिँ विजयादशमीलाई चाहिँ मान्नेहरू पनि होलान्। त त्यतातिर अहिले चाहिँ नजाउँ होइन। विजयादशमी भनेको त पहिल्यै थियो, यस्तो थियो उस्तो थियो भन्ने पनि त्यो प्रोचन होला, यो कुरातिर पनि नजाउँ। किन त भन्दाखेरि हामीलाई भन्नु होला भगवान बुद्धको शासन 2500-2600 वर्ष मात्र भयो भन्ने होला। हामीले त्यही भएर चाहिँ अतीतको बुद्धहरू, हाम्रो बुद्ध त कति पढको कुरा हो, कति समय भइसक्यो बुद्ध शासन यो संसारमा भएको त। यो अहिले 2500 वर्ष त हाम्रो यो गौतम बुद्धको शासन मात्र हो, त्योभन्दा काश्यप बुद्ध होइन, तपाईँको चाहिँ कोणागमन ककु छन्द बुद्धहरू छैन, उहाँहरूको बुद्ध शासन पनि कति लामो, त्योभन्दा पनि दिपङ्कर बुद्ध हेर्नुहोस् त। यो संसारमा जब चाहिँ संसार उत्पन्न भइसकेपछि सबै मान्छेहरू आफ्नै तरिकाले चाहिँ होइन जिरहँदाखेरि यो संसारमा धर्मको प्रादुर्भाव गर्नु पर्यो भनेर भगवान बुद्धले धर्मको विचारोपण गर्नुभएको यो संसार हो। जुन धर्मको विचारोपण मनुष्यकोहरूको लागि मात्र होइन, देवताहरूको लागि पनि भगवान बुद्धले धर्मको विचारोपण गर्नुभएको। अहिले हामी त यो धर्म त्यो धर्म भनिरहेका छौँ। जुन यो धर्म त्यो धर्म भनिरहेका, जुन पूजा गरिरहेका ती व्यक्तिहरूले पनि भगवान बुद्धको धर्मलाई अपनाउनु छ भने अब ती व्यक्तिहरूलाई पूजा आजा गर्ने व्यक्तिहरूले हाम्रै धर्म यस्तो उस्तो भनेर चाहिँ हामी तर्क वितर्क गऱ्यो भने लामो हुन्छ हेर्नुहोस्। तर वास्तवमा धर्मको बीजारोपण गर्ने नै यो लोकमा मात्र होइन, त्रिलोकमा भगवान बुद्ध नै हुनुहुन्छ। यद्यपि भगवान बुद्धको शासन चाहिँ लोप भएपछि त्यहाँ शून्य कल्प चल्छ। त्यो शून्य कल्पमा विभिन्न सम्प्रदायहरूले त्यहाँ धर्मको नाममा हरेक चिज गर्लान्, त्यो बेग्लै कुरा हो। तर फेरि त्यसरी धर्म लोप भएर गइसकेपछि न पारमिता गुण धर्म गरेर फेरि चाहिँ धर्मको प्रादुर्भाव गर्नको निमित्त त भगवान बुद्ध नै आउनुहुन्छ। जुन भगवान बुद्ध आउनु हुँदाखेरि त्यति बेला त जुन शून्य कल्पमा जति पनि धर्म कर्म आदि इत्यादि चलेका व्यक्तिहरू पनि आखिर त भगवान बुद्धलाई नै नमन गरेर होइन कयौं देवताहरू पनि आखिरमा भगवान बुद्धको शासनमै नै आउनुहुन्छ होइन। त्यसैले यस्ता कुराहरू चाहिँ तर्क वितर्क गर्न थाल्यो लामो हुन्छ, लम्बिन्छ पनि होइन। तर हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि सत्यको मार्गमा हिँड्नु पर्यो। त्यो ढिलो चाँडो भन्ने कुरामा हुँदैन, यो यति लामो यो त्यति छोटो भन्ने कुरा नै हुँदैन होइन। सत्यको मार्गमा त हामी पहिला हिँड्न नसकेको कारणले, अज्ञानी भएको कारणले हामी असत्य मार्गमा हिँडिरहेको, अहिले त सत्य मार्गमा हिँड्नु पर्यो। त्यसैले चाहिँ उपासक उपासिकाहरूले चाहिँ जुन चाहिँ अब यो भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यसरी शस्त्र अस्त्र परित्याग गरेको रूपमा यो विजयादशमी चाहिँ यो सम्पन्न सुरु भएर आइरहेको हुनाको कारणले गर्दाखेरि हामी उपासक उपासिकाहरूले तपाईँहरूले चाहिँ यो हात हतियार चाहिँ विश्राम गर्नुपर्ने हो। अनि तपाईँहरूको चाहिँ हात हतियारलाई चाहिँ हामी प्रयोग गर्ने, अनि त्यसपछि तपाईँहरूको चाहिँ नयाँ नयाँ चिजहरू गाडी साडी आदि इत्यादिहरूमा चाहिँ बलि दिने, पूजा आजा गर्दाखेरि तपाईँहरू चाहिँ बलि दिने, यो सबै बन्द गर्नुहोस्। यो त चाहिँ 2300-2400 वर्ष अगाडि रोकिसकेको कुरालाई फेरि यो सुरु गर्यो भने त हामी नै अज्ञानी हुन्छ। तपाईँहरूको गाडी, यो मेरो यो अनुरोध है तपाईँहरूको लागि, यो गाडीहरूमा पूजा आजा गरेर तपाईँले चाहिँ यो हत्या हिंसा गर्ने
कतिले त के गरिरहेका हुन्छ। यो चिजहरू त्याग्नुपर्छ, रोक्नुपर्छ यस्ता चिजहरू चाहिँ। यति मारे पनि केही पनि हुँदैन यस्तो, कहीँ पनि कसैलाई मारेर सुख शान्ति पाउँछ भनेर कोही हिँडिरहेको छ भने त्यो अज्ञानी हो। त्यो अज्ञानीको बाटोमा हिँडेर कसैले पनि सुख र शान्ति पाउँदैन। यो त चाहिँ वर्षभर हिंसा भइरहे तापनि यो दशमीमा त तपाईँको चाहिँ हत्या हिंसालाई त्याग्नुपर्छ। अब त्यागे है, म राजा भइदिएको भए त अशोक महाराजले जस्तो गर्थेँ म त। हत्या हिंसा बन्ड होइन, असत्यको मार्गमा नहिँड पञ्चशीलको आधारमा जीवन जिउने, आर्य अष्टाङ्गिकको मार्ग अनुसार चाहिँ जीविका गर्ने, दशपारमिताको आदर्श लिएर हामीले जीवन सम्पादन गर्ने। ल यो तीनटा कुरा तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँको जीवन सुख शान्ति र आनन्दमय हुन्छ। डर त्रास रहित भएर बाँच्नु पाउँछ। त्यस्तो जिन्दगी त देवलोकमा पनि पाउँदैन। त्यस्तो अवस्था हामीले यही लोकमा हामीले प्राप्त गर्न सकिन्छौँ। अब यस्तो अवसर हामीलाई आइरहेको छ, तर त्यो अवसरलाई सदुपयोग गर्न सकिएन भने घाटा कसलाई? हामीलाई नै हो। घाटा कसलाई? हामीलाई नै हो। त्यसैले अनुरोध गर्न चाहन्छु, यो विविध पूजा भनेर तपाईहरुले चाहिँ यो बलि प्रथा, बलि दिने कार्य, यो हत्या हिंसा गर्ने कार्य, यो पञ्चशीलको आधारमा नपर्ने जति पनि कार्यहरू छन् त्यो सबै चीज चाहिँ अब हामीले त्याग्नु पर्यो। हत्या हिंसा छोड्ने, चोरी छोड्ने, व्यभिचार छोड्ने, असत्य कुरा छोड्ने, लागु पदार्थ छोड्ने गाह्रो छ। फेरि लागु पदार्थ नभइकन नहुने, इज्जती नभएको जस्तो। हामी मान्छेहरू इज्जत चाहिँ लागु पदार्थमा खोज्छौँ के। घरमा आएपछि पौष बजेर भएपछि त्यो लागु पदार्थ नभएपछि इज्जतै नभएको जस्तो। हामी मान्छे कस्तो अज्ञानी, लागु पदार्थमा इज्जत खोज्ने मान्छे, सत्कर्ममा इज्जत नखोजेको र लागु पदार्थमा इज्जत खोज्ने मान्छे। हत्या हिंसा गरेर यत्रो बलि दिए, उत्रो बलि दिए, यत्रो खसी काटे, बोका काटे, राँगा काटे भनेर चाहिँ इज्जत खोज्ने मान्छे। कसैलाई ज्यान दिँदाखेरि पो इज्जत खोज्नु पर्छ त। सबैको जिउने अधिकार छैन यो संसारमा। यो पृथ्वी मानवहरूको लागि मात्र हो, पशुपन्छीहरूको लागि होइन। कि बल भएकाहरूले निर्बललाई जे गरे पनि भयो, कि तपाईलाई पनि तपाईँ भन्दा पनि बलवानले जे गरे पनि भयो हैन। सबैलाई ज्यानको माया छ, सबैलाई प्राणको माया छ, सबैलाई बाँच्ने रहर छ। खुसी भएर, शान्ति भएर, आनन्दित भएर, डर त्रास भय रहित भएर, त्यसको मार्ग, त्यसको आधार भनेको पञ्चशील हो। त्यसको मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। त्यसको आदर्श भनेको चाहिँ दशपारमिता हो, उपासक उपासिकाहरू। अनि आफू बलियो भएर निर्बललाई चाहिँ तपाईले चाहिँ घाँटी रेतेर रगत बगाएर चपाउने, कहाँसम्मको न्याय हो त्यो? त्यो अन्यायमाथि न्यायको विजय भनेको त्यही हो। कसैलाई हामीले अन्याय गर्न हुँदैन। यो निर्बल छ, यो चाहिँ यस्तो छ उस्तो छ भनेर चाहिँ तपाईले अन्याय गर्न थाल्नु भयो भने विजया दशमीको अर्थै छैन नि तपाईकोमा। होइन। त्यसपछि अब तपाईहरुले चाहिँ यो चाहिँ आर्य मौर्य वंशको इतिहास गर्ने हो भने त यसरी चन्द्रगुप्त मौर्यको, यसरी चाहिँ मौर्य राजाहरू 10 जना राजाहरू सम्म चाहिँ जम्बूद्वीपमा त्यसरी चाहिँ राज्य गरेका थिए। पछिका ती सामन्तीहरूले, पछिका ती चाहिँ अब भगवान बुद्धको त्यो पञ्चशीलको आधारमा जीवन सञ्चालन गर्ने, आर्य अष्टाङ्गिकको मार्गमा जीवन मार्गमा हिँड्ने, दशपारमिताको आदर्श लिने त्यो शिक्षाबाट चाहिँ हैन अलिकति त्रसित भएका, त्यो शिक्षाबाट डराएका व्यक्तिहरूले मौर्य वंशको त्यो अन्तिम त्यो 10 जनाको त्यो राजालाई त मारेको थियो नि त, हत्या गरेको थियो नि त। त्यो इतिहास मैले भन्ने हो भने फेरि अर्कै कुरा आउँछ। त्यसले 10 जना चाहिँ त्यो मौर्य राजाहरूले चाहिँ मौर्य वंशको त्यो राजाहरूको चाहिँ विनाश भयो, अब चाहिँ हाम्रो चाहिँ शासन चल्यो भनेर
उनीहरूले ती राजाहरूलाई चाहिँ जलाएको थियो नि त। अब 10वटा राजाहरूको शिर राखेर चाहिँ जलाएको थियो। रावण भन्दियो, त्यो अर्कै कुरा हो। रावणलाई जलाए भनेर नाम दियो। त्यसरी इतिहासमा चाहिँ त्यो इन्डियाको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त युट्युबमा। अनि चाहिँ भनियो रावण असत्य के जाति हो सत्य भनेर चाहिँ त्यहाँ घोषणा गरेछ। वास्तवमा त्यसरी चाहिँ टाउको जलाएको भनेको चाहिँ त्यो राजाहरू उनीहरूको चाहिँ अब चल्यो। अब चाहिँ पञ्चशील पनि नचाहिने, आर्य अष्टाङ्गिक पनि नचाहिने, 10 पारमिताको आदर्श पनि नचाहिने व्यक्तिहरूले त्यसरी चाहिँ मौर्य राजाको 10औं राजालाई हत्या गरेर चाहिँ फेरि उनीहरूले चाहिँ अब के भन्ने, अब हत्या हिंसाको मार्ग प्रारम्भ गरे। फेरि अहिंसाको मार्ग रोजिरहेका राजाहरूलाई चाहिँ मारेर हत्या हिंसाको मार्ग फेरि चाहिँ उनीहरूले शुभारम्भ गर्न पाउँदाखेरि फेरि विजय भयो जस्तो गरेर सञ्चालन हुँदै आइरहेको हो। 10 जना राजाहरूलाई चाहिँ अब जोडेर 10 टाउको एक एकजनालाई किन जलाउने भनेर 10वटा जोडेर चाहिँ फेरि त्यसरी चाहिँ जलाउन थालिएको भन्ने पनि त्यहाँ इतिहासमा त्यसरी उल्लेख पनि छ। त्यो त इतिहास भयो होइन, त्यो पाली साहित्यमा त्यसरी चाहिँ उल्लेख नभए पनि त्यो इतिहासको कुराहरू हो। त्यसैले जेसुकै भए पनि जस्तोसुकै भए पनि हामी उपासक उपासिकाहरू यानि कि सुख शान्ति र आनन्द चाहने व्यक्तिहरू, दह त्रास भए रहित भएर जीवन जिउन चाहने जो कोहीले, त्यो मान्छे होस्, त्यो प्राणी होस्, त्यो देवता होस्, त्यो ब्रह्माहरू होस्, वास्तवमा सद्बुद्धि भएका व्यक्तिहरूले कसैलाई हत्या हिंसा गरेर आफू खुसी हुन चाहने सद्बुद्धि हुने व्यक्तिहरूको त्यो कार्य नै होइन। त्यसैले यो बलि प्रथा भनेको त अहिले त यो समाचार सुन्दाखेरि त मलाई त कति खुसी बा, फल्ना ठाउँको बलि पनि रोक्यो, फल्ना ठाउँको बलि पनि रोक्यो। साँच्चैकै यो वर्ष दसैँ नै आएको हो कि के हो भनेको मतलब विजयादशमी नै आएको हो कि के हो। यो दसैँमा त सबै बलिहरू त रोक्यो त, रोके पनि हुने रहेछ त। कुन देउता रिसायो, कुन देउतालाई सोधेर चाहिँ त्यो रोक्यो त? कुन देउताले रोक, यो सालमा तिमीहरूको देशमा, तिमीहरूको यो संसारमा कोरोना आएको छ, ल मलाई बलि चाहिँदैन भनेर कुन देउताले भन्न आयो होला र तिनीहरूले रोक्यो होला त? त यो सब बलि दिने यो प्रथा भनेको कुनै पनि देवी देवताको चाहनै होइन। यो त मान्छेहरूको यो चाहिँ यो मानस पतलको एउटा चाहिँ नकारात्मक त्यो पाटो मात्रै हो क्या। त्यो यो मान्छेहरूले चलाएको चिज हो। यो चाहिँ बलि सलि, यो मान्छे हत्या गर्ने, हिंसा गर्ने, यो सबै यो प्रचलन त मान्छे हो। अब यसलाई हटाउने पनि कुनै देवी देवता आएर हटाउन आउँदैन। यसलाई हटाउनको निमित्त चाहिँ सद्बुद्धि सद्मार्गमा लागेका व्यक्तिहरूले नै प्रयास गरेर हटाउने हो। यो मान्छेले नै हटाउनु पर्छ। यो अनि देवी देवतालाई चाहिँ अगाडि राखेर देवी देवताहरूको चाहिँ के गरेर चाहिँ मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्नको निमित्त ती कार्यहरू गरेको हो। अज्ञानतामा परेर यो बलि दियो भने फल्ना देवता चाहिँ खुसी हुन्छ। ए बाबा, देवताले कसैले भन्न आएको छ म खुसी हुन्छु तिमीहरूले मार्यो भनेर? कसैको ज्यान लिएर खुसी हुने कोही देवता छ भने त्यो देवतै होइन। त्यो देवता हुनै सक्दैन। त्यस्ता पनि देवता हुन्छ। म त त्यसो भन्छु है। म त घोर विरोध यो हत्या हिंसा गर्ने विरोध भन्दाखेरि पनि अब सजग बनाएको मात्रै हो होइन। अब विरोध गरेर अब जुलुसी गरेर के हेर्नु र? सजग बनाइदिएको कुनै पनि हालतमा हुँदैन। हामीलाई यसरी चाहिँ चिमोट्दाखेरि कति दुख्छ, हाम्रा छोराछोरीहरू लड्दाखेरि चाहिँ कति हाम्रो मुटु पोल्छ। त कसैको गर्दन छिनार्दाखेरि उसको ज्यानको माया हुन्छ, उसको पनि आमा बुवा होला, दिदी बहिनी होला, उसको परिवार होला। त्यसरी हत्या हिंसा गर्दाखेरि अनि उनीहरूको चाहिँ भावनाको केही कदर छैन, उनीहरूको आँसुको केही मूल्य छैन, उनीहरूको जीवनको कुनै मूल्य छैन। हामी बलियो भएर त्यसरी गर्न पाइन्छ? यो पृथ्वी सबैको हो। त हामीलाई पनि त्यसो भए कसैले बलिया मान्छेहरूले हामीलाई पनि त्यसै गर्न पाउनु पर्ने भयो नि त। तपाईँलाई पनि त्यसरी गर्न आयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँभन्दा बलिया यो संसारमा कति छ? के तिनीहरूले पनि तपाईँलाई अब मारेर काटेर खाए पनि भयो र? तपाईँको शिर छिनाले पनि भयो र? त्यो चाहिँ तपाईँलाई न्याय लाग्छ र? यस्तो लाग्छ भन्ने
मान्छेहरूलाई त कुरै नगरौँ त्यस्ता कुराहरू त नगरौँ। तैपनि हामीले चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने विषय, बुझ्नुपर्ने सिक्नुपर्ने विषय भनेको भगवान बुद्धको शिक्षा अनुसार हामीले आफ्नो हृदयमा मैत्री करुणा र प्रज्ञा जगाएर हामीले चाहिँ सम्पूर्ण सत्व प्राणीहरूलाई आफू झैँ ठानेर कसैलाई हत्या हिंसा नगरौँ नगराउँ। त्यसैले भगवान बुद्ध हामीले चाहिँ यो तपाईँहरूले चाहिँ जुन एउटा गाँठा पनि छ होइन, जुन गाँठा चाहिँ भगवान बुद्ध धम्पटमा चाहिँ यहाँ जुन देशना गर्नुभएको त्यो गाँठालाई त हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ। सबै त सन्ति दण्डस्स सबै भायन्ति मच्चुनो अत्तानं उपमङ्कत्वा न हनेयं न घातये सबै त सन्ति दण्डस्स सब्बेषां जीवितं पियं अत्तानं उपमङ्कत्वा न हनेयं न घातये। राजाहरूले त त्यो लेखिरहनु पर्ने हो। यो त देश देशमा दण्ड देखेर सबै डराउँछन्। सबै भनेको सबै प्राणी, मनुष्य, देवता, ब्रह्मा सबै दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्, सबैलाई आफ्नो ज्यानको माया छ। त्यसैले सारा सत्व प्राणीहरू यो पृथ्वीमा बस्ने सबै प्राणीहरू चाहिँ आफन्तै हुन्, ज्ञाति बन्धु नै हुन्। सबैलाई आफ्नो ठान्न सिकौँ। सबै सत्व प्राणीहरूलाई आफू झैँ ठानेर प्राणीघात प्राणी हिंसा नगर्नु नगराउनु। म राजा भएको भए त यसरी नै लेखिदिन्थे, पत्राचार गर्थे, कसले अनि रोक्छ। अशोक महाराजले त्यसै गरेको। त जम्बुद्वीप भरि एउटा सक्षम राजाको कारणले सुख शान्तिको चाहिँ बिजारोपण भयो। त्यसरी नै अब हामी पनि अब देशैमा त्यस्तो नभए पनि कमसेकम आफ्नो घरमा आफ्नो जीवनमा भए पनि त यो शिक्षालाई लागू गर्नु पर्यो नि। अब सबैको जिम्मा लिन सक्ने क्षमता नभए पनि कमसेकम आफूले त छोड्नु पर्यो, आफ्नो परिवारले त गराउनु पर्यो, आफ्नो समाज छ भने समाज, देश राष्ट्र कहाँ छ, सबै चिजबाट त यसरी गर्न सकियो भने पक्कै पनि पुनः एकपल्ट भगवान बुद्धको शिक्षा अनुसार संसार जगमगिन्छ, हत्या हिंसाको बाटो रोकिन्छ, असत्यको बाटो पनि रोकिन्छ र अन्यायको पर्खाल पनि भत्किन्छ। त्यो भनेको फेरि एकचोटि मैले भने पञ्चशीलको आधारमा जीवन र राष्ट्र चलाउने, आर्य अष्टाङ्गिकको मार्गमा हिँडाउने, जीवन र राष्ट्रलाई पनि हिँडाउने र दशपारमिताको आदर्श बोकेर यो जीवन र यो राष्ट्रलाई सम्पादन गर्ने, बस यति हो। यो भगवान बुद्धको शिक्षा हो। भगवान बुद्धको शिक्षा भनेको सत्व प्राणीदेखि लिएर मनुष्य अमनुष्य देव ब्रह्माहरूको सुख शान्तिको निमित्त भगवान बुद्धहरू भनेको यो संसारमा बार बार प्रादुर्भाव भइरहनुहुन्छ। यद्यपि तपाईँहरूले चाहिँ भगवान बुद्ध जन्मनु भएको त 2500-2600 वर्ष भन्नुभयो होला। यसरी 2600-2500 वर्ष अगाडि पनि यो संसारमा धर्म अधर्म भएर गइसकेपछि, हिंसाको मार्ग गइसकेपछि, असत्यको मार्ग गइसकेपछि, अन्यायको मार्ग गइसकेपछि पहिला पहिला पनि कयौं बुद्धहरू यो संसारमा प्रादुर्भाव भएर यो संसारमा धर्म चक्र प्रवर्तन गरिसक्नु भएको छ। यो संसार प्रादुर्भाव हुने समयमा प्रकृतिको धर्म जुन बेला यो संसार प्रकृति यो संसारमा उत्पन्न भयो त्यति बेलादेखि बुद्ध धर्मको, किन त भन्दाखेरि बुद्ध धर्म भनेकै प्राकृतिक धर्म हो, प्रकृतिकै प्राप्त गरेर पाउनु पर्ने धर्म हो। प्रकृतिले जे सिकाउँछ भगवान बुद्धको शिक्षा पनि त्यही सिकाउँछ। प्रकृति सृजना हुने बित्तिकै धर्म भगवान बुद्धको सृजना भइसकेको छ। त्यसरी चाहिँ यो यति 2500 वर्ष अगाडिको मात्र धर्म भनेर कहिले पनि नसोच्नुहोस्। अगाडि कल्पौँ सुनाउनु भएन, मैले सुनाएँ होइन तपाईँहरूलाई। भगवान बुद्ध त अतीत कालमा यत्रो बुद्धहरू जन्मिए। भगवान बुद्ध स्वयंले भन्नुभएको छ, सारीपुत्र भन्तेले सोध्नु हुँदाखेरि, आए सारीपुत्र यो संसारमा चाहिँ यो बगरमा जति पनि
बालुवाहरू छन् त्यस जस्तै यो संसारमा भगवान बुद्धहरू उत्पन्न भएर गइसकेका छन्। भविष्यमा पनि त्यस्तै बुद्धहरू कयौं उत्पन्न हुनेछन्। त ती मध्येमा 10 जना बोधिसत्वहरूको म चाहिँ भन्छु भनेर बोधिसत्वहरू 10 जना चाहिँ भगवान बुद्ध देशना गर्नुभएको धर्म देशना त हामीले सुन्दै आइरहेका छौँ। अनि तपाईँ भन्नुहुन्छ यो 2500-2600 वर्ष अगाडिको मात्र देशना हो, कयौं अगाडिको कुरा हो। यो त प्रकृतिमै रहिरहन्छ यो धर्म त। त्यो चिजलाई त गुरु बिना अनि चाहिँ उद्योग अभ्यास गरेर प्राप्त गरेर लिने हो। सम्यक सम्बुद्धहरूले त गुरु बिना चाहिँ आफू स्वयंले लिने भनेको प्राकृतिक रूपमा चाहिँ भइरहेको शिक्षालाई ग्रहण गरेर लिने मात्रै हो। त्यसैले यस्तो महान भगवान बुद्धको सधर्मलाई पुनः 200 वर्षपछि धर्म चक्र प्रवर्तन गरे जस्तो संसारभरि ग्रीक राष्ट्रहरूसम्म पनि संसारमा फैलाएको र तपाईलाई थाहा पनि छ होला, मोडगली पुत्र टिस्स स्थविरलाई चाहिँ आफ्नो गुरु चाहिँ मानेर अशोक महाराजले चाहिँ तेस्रो संगायन पनि गर्नुभएको थियो। बुद्ध शासन बुद्ध धर्मलाई चाहिँ अझै थप मजबुत समृद्धिको लागि अशोक महाराज आफू चाहिँ राजा भइरहेको समयमा संरक्षणको रूपमा चाहिँ त्यसरी तेस्रो संगायन पनि सम्पादन गरेर गएका थिए भनेर पनि उल्लेखित पाइन्छ संगायनको त्यो विषयमा हैन। यसरी चाहिँ साँच्चै हामीले चाहिँ आफ्नो जीवनमा सुख शान्ति र आनन्द डर त्रास भएर रहित भएर जीवन यापन गर्ने हो भने अशोक महाराजले जुन भगवान बुद्धको शिक्षा भगवान बुद्धको अनुशासनलाई आफ्नो जीवनमा चाहिँ धारणा पालना गरेर सारा जम्बूद्वीपमा त्यो शासन चलाए। त्यसरी नै हामीले त्यसरी चलाउन नसके तापनि आफ्नो जीवनमा आफ्नो चाहिँ परिवारमा भयो भने त्यो शासन चलाएर तपाईले तपाई चलाउनुहोस्, उहाँले उहाँ चलाउनुहुन्छ, सारा राष्ट्र त्यसरी नै चलिन्छ। पञ्चशील पालना गरेर आर्य अष्टाङ्गिक मार्ग अनुसार हिँडेर दशपारमिताको आदर्श बोकेर जीवन सम्पादन गर्नुस्। साँच्चै तपाईले पहिलो पटक सायद विजयादशमी मान्नु भएको होला जस्तो लाग्छ है। पहिला पनि मान्नु पनि भयो होला, त्यसमा त अब थाहा भएन। त्यसैले सबैले यही अर्थमा सबैले चाहिँ यसपालिको विजयादशमीलाई सम्पादन गर्न सकोस्, हिंसामाथि अहिंसाको विजय गर्न सकोस्, असत्यमाथि सत्यको विजय गर्न सकोस् र अन्यायमाथि न्यायको विजय गर्न सकोस् हैन। युद्धमाथि बुद्धको विजय गर्न सकोस्, धर्मको विजय गराउन सकोस्, जीवनमा पञ्चशीललाई चाहिँ धारण गर्न सकोस्, आर्य अष्टाङ्गिक मार्गमा हिँड्न सकोस्, दशपारमितालाई चाहिँ जीवनको आदर्श मानेर चाहिँ जीवन चाहिँ सम्पादन गर्न सकोस् भन्दै आजको उपदेश विजयादशमी नामक आजको उपदेश मैले चाहिँ यही टुङ्ग्याउने अनुमति चाहे है। सबैलाई चाहिँ सुनिदिनु भयो, सबैलाई चाहिँ धेरै धेरै साधुवाद छ। हिजो हामीले चाहिँ आदि मात्र सुनाउन पाएँ हैन, तर आज चाहिँ अलिकति व्याख्या गरेर नै अलिकति सुनाउन पाएँ। त्यसैले चाहिँ तपाईले पनि यो कुरालाई चाहिँ सक्दो शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि अशोक महाराजले जस्तै बुद्ध धर्म प्रचार प्रसारको क्षेत्रमा जुन योगदान दिनुभयो त्यस्तै योगदान दिन नसके तापनि कमसे कम अलिकति भयो भने त योगदान दिन पाए भनेर चाहिँ आफैमा खुसी हुने, गर्व मान्ने स्थान बनाउन सकोस् भन्ने पनि आशिका गर्न पनि चाहन्छु है। र अन्तमा अब के भन्ने, अब सबैलाई शस्त्र अस्त्र परित्याग दिवस धम्म विजय दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैले सुख शान्ति र आनन्दको मार्गमा हिँड्न सके
भगवान बुद्धको शिक्षा अनुसार जीवनलाई धारण पालन गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सकोस् भन्दै आशिका गर्दै आजको जति पनि पुण्य छ यी पुण्यहरू बितेर गएका गुरु आचार्यहरू ज्ञानपुण्यक मास्तवीर बन्ते श्रद्धेय गुरुवर स्याडो पण्डिता विवंश लगायत अन्य सम्पूर्ण गुरुजनहरू र बितेर गएका आफन्त ज्ञाति इष्टमित्रहरू सत्व प्राणीहरू तपाईहरुको पनि आफ्नो इष्टमित्र ज्ञाति बन्धुहरू सबैलाई र सत्व प्राणी भनेपछि हाम्रो आमा बुवादेखि लिएर सारा सत्व प्राणीहरू जीवितमान भनेको चाहिँ सत्व प्राणी भनेको चाहिँ जीवितमान जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लागोस् उहाँहरूलाई पनि यो मैत्री प्रसार होस् र त्यसपछि देवताहरू जति पनि छन् उहाँ देवताहरूलाई पुण्य खाँचो छ पुण्यको आवश्यकता छ पुण्य प्राप्त भयो भने देवताहरू पनि खुसी हुन्छ उनीहरूले पनि धन्य धन्य भन्छ उनीहरूले पनि आशा गरिरहेको हुन्छ हामीबाट देवताहरूले हामीबाट आशा गरिरहेको हुन्छ ए धर्म गर्ने कर्म गर्ने सत्मार्गमा लाग्ने हामीलाई तपाईहरुको चाहिँ पुण्यको आवश्यक छ भनेर हात जोडेर जहिले पनि प्रार्थना गरिरहेको हुन्छ हामीलाई पनि पुण्य प्रसार गरिदिनु भन्ने उनीहरूले पनि आशा गरिरहेको हुन्छ उनीहरूको उपकार गर्ने हो हामीले हैन र अमनुष्यहरू जो चाहिँ अब अकुशल कर्मको कारणले गर्दाखेरि अमनुष्य हुन परे ती व्यक्तिहरूले पनि हाम्रो यो दुःखबाट मुक्त गराउनको निमित्त हामीलाई सधर्म गर्ने सत्पुरुषहरूले हामीलाई पनि यो चाहिँ पुण्य अनुमोदन गर्ने उनीहरूले पनि आशिका गरिरहेको हुन्छ त्यस्ता व्यक्तिहरू अमनुष्य मनुष्य सत्व प्राणीहरूलाई पनि आजको यो पुण्य लाभ भई सबैको हित सुख हो सबैले चाहिँ अहिंसाको मार्ग सत्यको मार्ग र न्यायको मार्ग धर्मको मार्ग हिँड्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरौँ आज 2 घण्टै भइसकेको छ ठिकै छ समय मिलाएर पछि पनि सुन्नुहुने व्यक्तिहरू पनि होलान् हैन 2 घण्टासम्म चाहिँ बोलिहाले आज यो विजयादशमीको उपलक्ष्यमा यही मेरो तपाईहरुलाई चाहिँ अब शुभकामना भयो सबैले साधुकार भन्नु होला भवतु सब मङ्गलम् इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद साधु साधु साधु